Welcome to the first episode of Ace Talks, Atit sir. Thank you for being here in the short notice. Thank you for your invite. So, हाम्रो चाहिँ हजुरको अघि हामी कुरा गर्दाखेरि चाहिँ फर्स्ट लिङ्कडिन प्रोफाइलमा हेर्दाखेरि चाहिँ यु ह्याड दिस बायोमा यु ह्याड दिस इन्टु गेम डेभलपमेन्ट हामी अघि कुरा गरेको जस्तै होइन. अनि हामीले हजुरलाई चिनेको भनेको युआर टेक्निकल एनालिस्ट नि त. स्टक मार्केटमा चाहिँ यो टेक्निकल एनालिस्टमा चाहिँ युआर रियली फेमस होइन. अनि हाउ डिड इट कनेक्ट हुन्छ नि, लाइक युआर टेक्निकल एनालिस्ट अनि हाउ डिड द्याट गेम कनेक्ट? ओके, खास यस्तो हो, मेरो जर्नी अफ एन्टरप्रेन्योरसिप चाहिँ खास अलि धेरै नै टाढा भन्दा 1999 जब मैले +2 पास गरेर एसमै ब्याचलर्स पढेँ. मैले फर्स्ट त्यसमा त्यो थिएँ म होइन, इनरोल गरेको थिएँ फर्स्ट ब्याचमा. त्यति बेलामा 1999तिर 1999 त्यही होला है, 1999तिर मैले चाहिँ यहाँ पढ्दै गर्दाखेरि मैले एउटा हिमालयन इन्फोटेक भन्नेमा मैले मेडिकल ट्रान्सक्रिप्सनको ट्रेनिङ लिएको थिएँ. 9 मन्थ्सको ट्रेनिङ लिएको थिएँ होइन. र त्यही ट्रेनिङ लिने क्रममा नै लगभग अराउन्ड द्याट वाज अ भेरी इन्टेन्सिभ ट्रेनिङ होइन. त्यो इन्टेन्सिभ ट्रेनिङ गरेर सकिसकेपछि मैले आफ्नै कम्पनी, त्यति बेलामा हामी ब्याचलर्सको सेकेन्ड इयरमा पढ्दाखेरि मैले त्यति बेला एउटा कम्पनी इस्टाब्लिस गरेर त्यहाँ मैले वर्कआउट गरेर काम गर्न थालेको थिएँ. त्यति बेलामा लाइक इट वाज अ कम्प्लिटली अर्कै फिल्ड थियो क्या, मेडिकल ट्रान्सक्रिप्सन. हेभ यु हर्ड अबाउट द्याट? मेडिकल नो सर. है, त्यो हाम्रो चाहिँ हामीले के गर्यौँ भनेदेखि एउटा न्युयोर्कको एउटा हस्पिटलसँग टाइअप गऱ्यौँ. त्यहाँको क्लाइन्ट, त्यहाँको भेन्डरसँग टाइअप गरेर चाहिँ हस्पिटलको रेकर्ड्सहरू नेपालमा प्रोसेस गर्थ्यौँ. So it needed a very high level of skill based on medical terminologies होइन, ड्रग टर्मिनोलोजी. यस्तो सबैमा त्यो फिल्डको ब्याकग्राउन्ड हो मेरो होइन. त्यो मैले सिकेर ट्रेनिङ लिएर त्यसैमा लगभग अराउन्ड मेरो अहिले पनि त्यो कम्पनी छ. इट इज वर्किङ इन अ भेरी स्मल स्केल होइन. म त्यहाँ पनि अहिले पनि आबद्ध छु होइन. तर द्याट वाज अ भनौँ त्यति बेलामा पिक टाइम थियो कि लगभग 2002 2003 तिर होइन. त्यहाँबाट सुरु गरेको रहेछ कि मैले स्टक मार्केटमा. यो कल मी अनि मैले कहिलेबाट सुरु गरेको हो एक्चुली होइन, त्यो पनि तपाईँले भन्नु. अनि आई वाज लाइक भनौँ न त्यो आई स्टार्टेड विथ लाइक सम स्टक्स होइन. एनआइबीको सेयर लगभग त्यति बेलामा एनआइबी वाज गिभिङ अ 50% राइट सेयर एन्ड लाइक 20% बोनस एन्ड द प्राइस वाज हभरिङ एट अराउन्ड लाइक 2050 रुपिज है. 2001को टाइमको कुरा होला होइन. अनि आई बट अ फ्यु सेयर्स लाइक बल्ल कमाइको हुन्थ्यो. त कमाइ त अलिक गाह्रो थियो नि त्यति बेला होइन. 2-3 लाख रुपियाँको सेयर किने होइन. त्यो 2-3 लाख रुपियाँको सेयर छ नि डाउन ड्युरिङ 2001 त्यति बेला माओइस्टले गर्दाखेरि हो त. त्यो यस्तो के त्यो माहौल मैले अब एक्ज्याक्टली मैले रिकल चाहिँ गर्न सकिनँ होइन. तर आई रिमेम्बर माई स्टक लाख रुपियाँ इट फेल डाउन टु एज लो एज लाइक 1,20,000 बाँकी भयो. हजुर अब त्यो भनेको लाइक somebody motivated me to invest in stock market and that was a very big failure के 1.5 लाख रुपियाँ जाने भनेको त very big failure न. मैले त्यति बेलामा लाइक I had like 15-20 इम्प्लोइज होइन. त्यति बेलामा अब मैले बिस्तारै कमाइ गर्थेँ. महिनाको कति कमाइ हुन्थ्यो, 25-30,000 रुपियाँ बल्ल कमाइ गर्थेँ. अनि 1.5 लाख रुपियाँ जाने भनेको लाइक विदिन अ टाइम स्प्यान अफ 6 months इट्स गन राइट. 50% डाउन भयो नि. त्यो धेरै भयो, 1.5 बढी गयो. मैले आई रिकल आई थिङ्क आई got like 1,20,000 out. From the stock market 2001 मा 2003-04 तिर त्यस्तै होला होइन. So what I thought was this is bullshit जस्तो लाग्यो. this is यो त कामै छैन भने जस्तो भयो. And then I started focusing on my business. Like I was like 24-25 होइन. एकदम मजाले एकदम मेहनतसँग बिजनेस गर्यो. एकदम खटेर लाग्यो. लाइक it was something that we had like turnaround time होइन. turnaround time भन्ने हुन्थ्यो where we need to deliver these reports within the time frame of like 8 hours to 12 hours होइन. आज बिहान 6 बजे काम आउँछ, आज भरे 5 बजे भित्रमा वी निडेड टु लाइक ऱ्याप थिङ्स अप होइन. सबै त्यो डकुमेन्ट्सहरू प्रिपेयर गरिदिने. डक्टरले भोइसमा यसरी बोल्ने हुन्छ. लाइक वी निडेड टु अल दोज होइन. त्यो ट्रान्सलेट गरेर एकदम प्रुफ रेड गरेर अनि हामीले त्यो कपिजहरू हस्पिटल्सलाई बुझाउने त्यो काम थियो होइन. लाइक भनौँ त्यो डक्टरले अब कुनै पेसेन्टलाई के बिरामी भएको छ त्यो सबै कुरा उनीहरूले हेर्थ्यो. अनि ड्रग्सहरू प्रिस्क्रिप्सन गरिदिन्थ्यो. विभिन्न डायग्नोस्टिक स्टडिजहरू गर्थ्यो. त्यो सबै रिपोर्ट्सहरू हुन्थ्यो. सम रिपोर्ट्स युज टु बी एज लङ एज लाइक 1.5 hour 2 hours है. त्यस्तो खालको हुन्थ्यो नि. अनि सो त्यो गर्दाखेरिको क्रममा चाहिँ हुन्छ नि लाइक आई ह्याड त्यति बेलामा मैले बल्ल गरेर 30-35 जना इम्प्लोइजहरू थियो कि. भने हामीले बल्ल अब बिस्तारै गर्दै साथीभाइहरू गर्दै जम्मा गर्दै बिस्तारै कम्पनी स्टार्ट फर्मिङ होइन. स्टार्टअप सानो एउटा सिड क्यापिटलबाट बिस्तारै ग्रो भइरहेको थियो.
अनि त्यो पैसा त गयो सेयर मार्केटको लिएर गयो है कस्तो मार्केट रहेछ भन्ने भइरहेको थियो अनि त्यो गर्दै जाँदाखेरि 2006 2007 तिर बिस्तारै आइपिओजहरू आउन थाल्यो कि हेर है लाइक सिटिजन ब्याङ्कको सनराइज ब्याङ्कको एनएमबी ब्याङ्कको प्राइम कमर्सियल ग्लोबल ब्याङ्क यिनीहरू सबैको आइपिओ आउने बेलामा मैले के भने केटाहरूलाई भनेदेखि लाएर इन्भेस्ट गर्ने हो आइपिओमा भनेर भन्दाखेरि नोबडी वान्टेड टु इन्भेस्ट के स्टाफ्सहरूलाई 2005 को टाइममा 2005 2007 होइन त्यति बेलामा 2007 त्यस्तै अनि नोबडी वान्टेड टु इन्भेस्ट एन्ड वाट आई सेड टु देम वाज एउटा काम गरौँ तिम्रो नाममा म सेयर राख्छु पर्यो भने मैले बेचेको प्रफिटको 25% फ्रीमा दिन्छु So that was a deal. That was a deal. 25%. सबैजना स्टाफ्सहरूलाई भनेपछि अनि सम सेड म आफै गर्छु सम सेड मेनी सेड सम सेड म आफै गर्छु मेनी सेड ल ठिक छ अनि त्यतिबाट मैले कस्तो भयो भने लाइक सिटिजन ब्याङ्कमा त्यो 30-40 जनाबाट 20-30 किता 30-40 किता आयो त्यो यता कतुर गरेर बिस्तारै त्यो इन्भेस्टमेन्टको फन्ड जम्मा भयो कि हजुर त्यो इन्भेस्टमेन्टको फन्ड जम्मा भयो कि लाइक त्यो भनौँ न 25% बाट नै इन्भेस्टमेन्टको चाहिँ 75% वाज माइन राइट 75% मैले बेच्दिएँ होइन उनीलाई नाफा दिएँ 25% सबै झन्झट थियो नि त उसलाई बोलाएर छाप लाएर के गरेर त्यो पुरा त्यो एभ्रिथिङ वाज पेपर वर्क बोलाएर सबै गरेर सबै टेन्सन लिएर होइन त्यो गरिदिएँ अनि ल उसलाई चाहिँ जहिले पनि दिने अनि त ब्याङ्क आउनु थाल्यो सबै ब्याङ्कको अप्लाई गरिदिने अलिअलि पर्ने होइन परिरहेको थियो होइन कुनै एकदम स्केयर्स सेयरहरू पनि हुन्थ्यो कि एकदम रेयर सेयरहरू ठ्याक्कै पऱ्यो भने त्यो फेरि 1500 त्यस्तो पर्ने खालको त्यस्तो हुँदैन सो त्यहाँबाट सुरु गरेर मैले सिड मनी चाहिँ इन्भेस्टमेन्टको मैले जम्मा गरेको कि 2007 तिर 7-8 तिर भनौँ न होइन अनि त्यो जम्मा गरेर 20 लाख 30 लाख भयो कि त्यो पोइन्टमा है 20 लाख जति भइसक्यो त्यो 15-20 लाख रुपियाँ भयो त्यसरी गर्दा अनि त्यहाँबाट आई स्टार्टेड अगेन इन्भेस्टिङ है इन्भेस्टिङ गर्दाखेरि के हुन्छ भनेदेखि जहिले किन जेठको भाउ गर्ने किन के गर्ने एज इफ हुन्छ नि यो ट्रिक गरे जस्तो लाग्ने कि अनि हेरेर बस्यो अब बढ्छ भन्छ बढ्छ है अब घट्यो भने घट्छ अब म अब किन्छु भनेर किनेपछि अनि घट्छ के फेरि सो द्याट इज द केस अहिले पनि त्यस्तो हुन्थ्यो कि त्यति बेलामा अनि आई वाज लाइक क्वाइट अमेज्ड कि कस्तो खालको मार्केट रहेछ आई निडेड टु होइन सबैजना पैसा कमाउने सेयर बजारबाट भन्छ तर त्यो आइपिओ त जहिले पनि कमाउनु त हुँदैन आई निडेड टु गेट इन टु द सेकेन्डरी मार्केट एन्ड इन द सेकेन्डरी मार्केट इट वाज सो डिफिकल्ट अनि त्यति बेला ओपन क्राई नै थियो के अरे होइन कहाँ त्यो सेमी थियो ब्रोकरको लागि गएर भन्न जानु पर्थ्यो मलाई बाई अर्डर राख्नु सेकेन्डरीमा सेकेन्डरीमा ब्रोकरलाई भन्नु पर्थ्यो ओपन क्राई चाहिँ त्योभन्दा अगाडि त्यो धेरै अगाडि 1993 मा हो नि त स्टक मार्केट त्यो भएको अनि त्यति बेला ब्रोकर पनि यस्तो हेजिटेसन राख्ने कि होइन कतिचोटि इन्ट्री गर्ने एकचोटि गरेर चाहिँ दुईचोटि गरेर चाहिँ म 54बाट काम गर्थेँ होइन त्यो अफिस नजिकै थियो नि त मेरो लगानीको अफिस थियो ठ्याक्क त्यति बेला मेरो लगानी थिएन बाइ द वे 2007 तिर थिएन अनि मेरो अफिस चाहिँ त्यहाँ यो होटल अर्किड माथि 4th फ्लोरमा हामी बसेको थियौँ पहिलेदेखि नै त्यो 2007 अनि त्यो अगाडि ठ्याक्क अगाडि अफिस अगाडि 54 नम्बरको ब्रोकर थियो अनि एभ्री डे आई युज टु गो एट अराउन्ड लाइक 12-1 तिर यसो गरेर के यसो भन्ने खालको द्याट वाज सम इन्ट्रेस्ट के अनि जहिले पनि के हुन्थ्यो नि त्यो त यस्तो भनौँ न समटाइम्स यु अर्न समटाइम्स यु लुज त्यस्तो खालको सिचुएसन भइरहेको थियो अनि ठ्याक्क त्यही टाइममा लकिली के भयो भनेदेखि मेरो फ्यामिलीहरू सबै युएसमा सेटल हुने हिसाबले जाने भयो अनि म पनि जाने भन्ने कुरा भयो सबै त्यो अब सबै सेटअप हुने बेलामा चाहिँ मेरो भाइ चाहिँ फाइनेन्सियल रिप्रेजेन्टेटिभ एडभाइजर त्यो एउटा स्टक ब्रोकरकै ई ट्रेड भन्ने अहिले पनि छ ऊ अहिले पनि काम गर्छ होइन त्यसमा उसको जब लाग्ने बेलामा क्राइटेरिया के थियो भनेदेखि हि निडेड टु हेभ अ भेरी इन्टेन्सिभ टेक्निकल एनालिस्ट ट्रेनिङ कोर्स है त्यसले गर्नै पर्ने खालको सिचुएसन थियो अनि उसले त्यो गर्ने क्रममा माइक भन्ने थियो त्यो T3 ट्रेडिङ कर्प भन्ने थियो होइन एउटा कम्पनी थियो न्युयोर्कमा अनि त्यो ऊबाट चाहिँ उसले चाहिँ के भन्यो त्यो लगभग त्यति बेलामा 2010 तिर भयो होला नि त्यो 7-8 बाट बिस्तारै अलिअलि पैसा सिड मनी जम्मा गर्दै बस्यो अनि त्यो कम्पनीमा उसले के भन्यो भाइले के भन्यो नि यो त खतरा रहेछ दाइ यो त एकचोटि हेर्नुपर्छ है तपाईँले पनि भन्नु अनि आफू सेयर बजारमा के भइरहेछ के भइरहेछ उसले टिप्स दिने यस्तो यस्तो गर्ने भइरहेकोमा होइन अनि मैले पनि ल ठिक छ भनेर मैले पनि त्यो $5,000 को कोर्स हो त्यो back then $5,000 को टेक्निकल एनालिसिस $5,000 कोर्स मैले तिरेँ 1-to-1 को यसरी सिकाउनेको $350 per hour
द्याट्स लाइक त्यो बेला त 100 रुपियाँ त अझै कमै थियो $50 त्यति बेलामा लगभग 70-80 हुन्थ्यो 70-80 त्यस्तो $350 $350 पर आवर होइन भाइले पुरै त्यो गरिदिन्थ्यो सबै त्यो सेटअप मिलाउँथ्यो हामी गऱ्यौँ राम्रोसँग स्टडी गरिसकेपछि अनि बिस्तारै भन्ने भयो कि हजुर अनि मेरो लगानीमा चाहिँ म कहाँबाट लिङ्क अप भएको भने लगभग अराउन्ड 2013 तिर होला किनभने 2011 त्यो साथी एकजना थियो होइन अनि मेरो लगानी युज टु बी जस्ट पोर्टफोलियो सिमुलेटर के त्यो गेम खेलाउने जस्तो के त्यो आज किन अनि यति नाफा खालि त्यस्तो एउटा मात्र पोर्टल हुने गर्दै थियो होइन सो त्यहाँ चाहिँ अब न्युज पनि राख्ने भन्ने खालको कुरा भयो न्युज पनि राख्दै गयो अनि त्यही क्रममा पनि अब म पनि अब स्टक मार्केटमा अब त्यो त एक लेभलको एक्सपोर्ट त्यो $5,000 तिरिसकेपछि त त्यो त एउटा इन्लाइटनमेन्ट पाएको जस्तो भयो कि आई विल डु इट भन्ने जस्तो भयो तर प्रब्लम के छ भने त्यहाँबाट के हुन्छ त्यो ट्रेनिङ लिइसकेपछि के भने त्यहीँको स्टक एक्सचेन्जमा काम गर्नुपर्छ कि अनि $1 लाख को फन्ड इन्स्टिट्युसनल इन्भेस्टर फन्ड हुन्थ्यो त्यो पैसा चलाउने कि अनि त एकदमै गाह्रो के त्यो एकदमै गाह्रो हुन्थ्यो इट युज टु बी सो हेक्टिक के होइन त्यो ब्रेनको 110% क्यापेसिटी युज भइरहेछ जस्तो हुने कि जहिले पनि एभ्री टाइम यो आइज आर फिक्स टु द कम्प्युटर स्क्रिन यता छ उता यो गरेँ जहिले स्टप लस हिट अनि त्यो स्किल्सलाई मैले त्यो एकदमै त्यो भनौँ न एकदमै डेडिकेटेडली लागेर त्यति बेलामा चाहिँ भनौँ न धेरै दुःख पाएँ क्या त्यो हुन्छ नि एकदम ह्युमिलेसन फिल भयो एकदमै के भन्छ त्यसलाई फ्रस्ट्रेसन फिल भयो होइन एकदमै फ्रस्ट्रेसन फिल हुने त्यो डिप्रेस हुने फेरि गर्छु भन्ने फेरि नमिल्ने त्यो मिल्ने त्यो हुन्छ नि त्यसमा अनि गर्दा अनि बिस्तारै स्ट्रिमलाइन्ड भएँ कि म लगभग अब त्यो स्ट्रिमलाइन्ड भएर त्यहाँ पछि अनि त्यसपछि मैले अनि योभन्दा अनि आफ्नो नेपालको मार्केटमा त यसो हेर्नु भने त क्या इजी हजुर ठ्याक्कै मिल्ने यो भनेको नि मिल्छ त्यो भनेको मिल्छ उता त यस्तो कम्प्लिकेटेड अनि देन आई स्टार्टेड इन्भेस्टिङ नेप्से के त्यसपछि नेपालको स्टक एक्सचेन्जमा त्यो पोइन्टमा चाहिँ इट वाज अराउन्ड 2012 को अराउन्ड त्यति हजुर 2008 बाट नि सुरु गरेँ होइन आइपिओहरू त्यहीबाट हो त्यही पैसाबाट अलिअलि गर्दै त्यहाँ घाटा नाफा त्यस्तै भइरहेको थियो अनि त्यसपछि अनि मैले एकदम राम्रोसँग अब म गर्छु भन्ने चाहिँ मैले 2010-11 बाट हजुर त्यस्तै होला अनि हजुरले अघि मेन्सन गर्नुभएको जस्तै टेक्निकल एनालिसिसमा चाहिँ फ्रस्ट्रेसन भयो होइन एउटा डिप्रेस फिल भयो फेरि यु केम ब्याक अनि लाइक अहिलेको सिचुएसनमा पनि कतिपय हाम्रो एस इन्स्टिट्युट अफ म्यानेजमेन्ट त्यही देखिरहेको छु कि टेक्निकल गर्छु भन्छ अनि दे फिल फ्रस्ट्रेटेड के बिकज केही मिलिरहेकै हुँदैन कि अहिलेको सिचुएसनमा बिकज इट्स नट जस्ट द लाइन कि इट निड्स टाइम फर यु टु रियलाइज द्याट कि इट्स नट जस्ट द लाइन कि यो एउटा स्टडी मात्र गर्ने होइन यु निड टु हेभ अ प्र्याक्टिकल एक्सपिरियन्स अन द्याट कि यु निड टु हेभ एन इन्टेन्सिभ प्र्याक्टिकल एक्सपिरियन्स अन द्याट for you to succeed in stock market. It's not just the theory, it's the behavior part, the emotional part. When you are overexposed, when you have a huge amount of buy or sell in your head, हैन buy गरेछ टन्न buy गरेछ त्यो प्रेसर हुन्छ नि त्यो सबै कुराहरूको क्युमुलेटिभ भनेको त एक्सपिरियन्स बढाउने कुरा हो नि त सो टेक्निकल एनालिसिस आफै मात्रै होइन टेक्निकल एनालिसिसलाई फन्डामेन्टलले पनि सपोर्ट गर्नु पऱ्यो ओभरअल मास साइकोलोजी पिपल सेन्टिमेन्टले पनि सपोर्ट गर्नु पऱ्यो र एट द सेम टाइम योर ओभरअल बिहेभियरल साइकोलोजीले पनि सपोर्ट गर्नुपर्छ एन्ड देन ओन्ली यु क्यान बी अ सक्सेस इन स्टक मार्केट मलाई लागेको अहिलेको अल्टिमेट बोइल डाउन टु रियालिटी कुरा चाहिँ यो हो सो टचिङ अपन द्याट होइन हजुरले भर्खरै कुरा गर्नुभयो देयर आर लट अफ फ्याक्टर्स टु बी कन्सिडर्ड होइन अनि हरेक टाइम एउटा आफ्नो बिहेभियरल पनि एस्पेक्ट हुन्छ देयर इज मार्केटको एस्पेक्ट अनि टेक्निकल इन्डिकेटर्सहरू पनि भयो होइन अनि एउटा इन्भेस्टरले टेक्निकल्ली त त्यो लाइन कोरेर इट्स नट जस्ट लाइन इट्स मोर देन द्याट भन्नुभयो होइन त्यो सबै कुरा हेरेर सबै कुरा चाहिँ हेरिसकेपछि कतिवटा फ्याक्टरलाई चाहिँ उनीहरूले चाहिँ हेर्ने कि भन्नाले एउटा फ्याक्टर मिलेन भने त अर्को फ्याक्टर मिल्न सक्छ नि त यस्तो स्ट्रिमिङ डाउन होइन बोइलिङ डाउन टु द बेसिक्समा यदि हेर्ने हो भने हजुर मेरो लागि टेक्निकल एनालिसिसमा एक लेभलको यति एक्सपर्टिज डेभलप भइसक्यो जस्तो लाग्छ कि मलाई दुईवटा लाइन कोर्न साथै यो चार्ट मात्र हेर्न साथै थाहा हुन्छ यो कहाँ जाँदैछ भनेर त्यो हुन्छ नि त्यो कोही मान्छेलाई एउटा चार्ट स्टडी गर्नको लागि न्यू बाईलाई लाग्ला 30 मिनट्स हो 30 मिनट्स लाग्ला एउटा एक्सपर्टलाई लाग्ला 10 मिनट्स 5 मिनट्सको टाइम फ्रेम लाग्ला मैले त्यो चार्ट हेर्न साथ थाहा सबै यो यस्तो यस्तो यो यस्तो यो यता यता थाहा भइहाल्छ एकैचोटि
एक सर्टमै एक्चुअली मैले पनि टेक्निकल एनालिसिस आई स्टार्टेड ब्याक एट इट्स बिन अलरेडी 4 years 4.5 years 5 years भयो होइन मैले पनि सुरुमा टेक्निकल एनालिसिस नै हेर्थेँ कि सर इट वाज त्यति बेला चाहिँ मार्केट वाज एट अराउन्ड 1100 को लेभलमा के 1100 1200 कतिमा थियो अनि त्यति बेला आई युज टु डु दिस तर अब चाहिँ ल ठ्याक्कै हाम्रो एउटा हुन्छ नि त लाइक टेक्निकल एनालिसिसमा चाहिँ मैले एउटा लाइन तान्ने त्योभन्दा तल गयो भने चाहिँ बेच्छु अथवा किन्छु होइन अनि त्योभन्दा माथि गयो भने चाहिँ म बेच्छु भन्ने हुन्छ नि त अब कुर्दै त्यो पोइन्टमै जाँदैन रहेछ कि लाइक म त कन्फ्युज भयो कि अनि द्याट इज वेन आई सिफ्टेड ब्याक टु फन्डामेन्टल एनालिसिस होइन टेक्निकल त मैले केही पनि बुझिनँ नि त अनि सो वाट डु यु सजेस्ट एउटा टेक्निकल एनालिस्ट यो मान्छेहरू छन् नि जुन सिकिरहेको छ नयाँ इन्भेस्टर्सहरू देयर्स लाइक ह्युज अमाउन्ट अफ न्यू इन्भेस्टर्स फ्लोइङ इन द मार्केट होइन वाट डु यु सजेस्ट टु दोज इन्भेस्टर्स हाउ डु यु थिङ्क दे सुड लर्न एउटा हजुरको एक्सपर्टिजबाट चाहिँ एक्सपिरियन्सबाट मलाई त के लाग्छ है मलाई थाहाको कुरा चाहिँ के हो भनेदेखि इट्स नट जस्ट द थ्योरी पोर्सन यु निड टु अल्सो ह्याभ द प्र्याक्टिकल एक्सपिरियन्स लाइक तपाईँले यहाँ तल आएन त किन आएन यु निड टु फाइन्ड द रिजन यु निड टु ह्याभ अ लग आई वान्टेड टु डु दिस बट दिस ह्यापन्ड राइट एकचोटि ह्यापन्ड ल ठिक छ नेक्स्ट टाइम पनि ह्यापन्ड थर्ड टाइम पनि ह्यापन्ड देन देयर इज समथिङ रङ विथ यर एनालिसिस it's never hitting on your support level. Maybe you are putting your support level way too low. विभिन्न कारणहरू होला नि त अथवा maybe you chose some indicators which are always giving you flaws होइन त्यो हामीले के we are human त्यो हामी के हुन्छ नि त्यसलाई हामीले बिस्तारै बोइल डाउन टु सम कङ्क्रिट एनालिटिकल फाइन्डिङ्समा जानु पऱ्यो कि टुल्सहरू त्यस्तै टुल्सहरू युज गर्छौँ जुन हेज बिन वर्किङ इज गिभिङ मोर देन 80% एक्युरेसी होइन त्यो टुल्सहरूलाई अनि तपाईँको एउटा सिक्रेट टुल बनाएर अनि त्यसैमा ट्रेड गरी भइहाल्यो लाइक इट्स लाइक यु डु नट निड टु नो अबाउट अल द टुल्स कि देयर आर लिटरली थाउजन्ड्स अफ टुल्स ओभर देयर होइन एलियन इन्डिकेटर एलियन मोगाम्बो इन्डिकेटर वी क्यान एक्चुली क्रिएट अल दोज स्क्रिप्ट्स अल्सो होइन तर वाट इट अल बोइल्स डाउन टु इज वाट आर यु युजिङ द्याट इज गिभिङ यु कन्सिस्टेन्टली गुड रिजल्ट and you stick to it. अनि त्यही कुरामा सर डज वान इन्डिकेटर वर्क अलवेज त्यसमा मैले के गर्छु भने चाहिँ मेरो आफ्नो स्ट्राटेजी चाहिँ आई गो ओभर विथ प्राइस एक्सन ट्रेडिङ सो इन्डिकेटर एज अ कन्फर्मेसन होइन स्टोकास्टिक आरएसआइज एन्ड एमएसिडिज एज अ कन्फर्मेसन अफ द प्राइस द्याट इज एक्चुली द रियालिटी द प्राइस इज द रियालिटी राइट टुडे मार्केटमा एउटा राम्रो खालको मोमेन्टम आएको छ द्याट इज द रियालिटी होइन सो आई जेनरली डु नट प्रिफर टु गो ओभर विथ द ल्यागिङ इन्डिकेटर्स आई टेन टु मुभ विथ द लिडिङ इन्डिकेटर्स होइन तर लिडिङ इन्डिकेटरलाई मात्र बेस गर्ने होइन कि आई गो विथ द प्राइस एक्सन अल्सो किनभने समटाइम्स इट बिकम्स वे टु लेट होइन अनि त्यो रेजिस्टेन्सेसहरू अनि ओभरअल प्याटर्न कहाँ के भइरहेको छ होइन ओभरअल होइन एउटा हुन्छ नि ओभरअल भ्यू पोइन्टमा के भइरहेको छ ओभरअल स्ट्रक्चर कस्तो भइरहेको छ त्यसपछि त्यसको एउटा माइन्युट डिग्रीमा अब डेलीमा हामी मन्थलीमा हेरिरहेछौँ विकलीमा हेरिरहेछौँ हामी यति स्ट्रङ बियरिसनेसमा गइरहेका छौँ अब डेलीमा 2 दिन बढ्यो भन्दा छ अब बजार फेरि 5,000 पुग्यो 10,000 पुग्यो भन्ने एनालिसिस गर्नु त मिलेन नि त्यही नै कुराको सर जस्तै हिजो पनि बढ्यो आज पनि बढ्यो 2 दिन बढ्यो होइन सो यो कुरामा अनि डज योर टुल्स एक्चुली कोरिलेट विथ वाट हेज ह्यापन यस्टरडे एन्ड टुडे आई एक्चुली मेरो आफ्नो फिलोसफी एकदम डिफ्रेन्ट छ टेक्निकल आन्सर आई डु नट प्रिफर टु प्रेडिक्ट गर्ने टुल एउटा मात्र छ फिबोनाचीको एउटा मात्र टुल छ मैले अहिलेसम्म एकदम पर्फेक्टली वर्क गरेर आएको मैले हेरेको होइन त्यो बाहेक अरू कुनै पनि प्रेडिक्टिङ टुलले त्यस्तो बिना राम्रोसँग काम गर्दैन सो मेरो ओभरअल कन्सेप्ट के छ भनेदेखि जस्ट गो विथ द फ्लो राइट यो एउटा कस्तो भनेदेखि पानी खोला जस्तो गरेर बग्छ त्यस्तै गरेर बग्ने हो money is there ani if the flow is going against your desire then just don't jump end of story हैन उल्टो बगिरहेको छ you trying to buy अनि बजार एकदमै उल्टो बगिरहेछ एकदम स्ट्रङ करेन्ट छ भनेदेखि why would you want to jump right away you cannot down anyway you'll just get lost हैन त्यसमा त तपाईको you'll just be wiped away हैन सो यसरी स्ट्राटेजिजहरू
हामीले यसरी बनाउन सक्छौँ डिफ्रेन्ट टाइम फ्रेम्स होइन र त्यो केसमा मलाई एकदमै मेरो फर्म बिलिभ के छ भनेदेखि nobody knows where the market is going to head next. Exactly. I mean, nobody. I mean, मैले टेक्निकल एनालिस्टहरूसँग कुरा गर्दाखेरि पनि लाइक अब चाहिँ बटम आउँछ भनेर भन्नुहुन्थ्यो कि लाइक रिसेन्टली मैले एउटा इन्भेस्टमेन्ट फर्ममा गएको थिएँ होइन अनि हि सेड द्याट 2200मा हुँदाखेरि अनि 2100मा घट्यो ल यहाँ चाहिँ यहाँ सपोर्ट लेभल छ त्यसपछि सिधै 2800 लेभल भन्नुभयो बट द मार्केट एक्चुली वेन्ट टु 1900 होइन अनि यस्तो एनालिसिसमा चाहिँ where did they go wrong? I mean, how are they doing technical analysis? Nobody knows. Nobody knows. I want to quote this up. Nobody knows where the market is going to head next. We can simply just do calculated guesses. And the most important thing I'm telling you about the go with the trend, you calculate the risks involved. Right? तपाईले भन्नु नि 1900 मा ठिक छ म 1900 मा बाई गर्छु व्हाट आर द रिस्क्स के हुन सक्छ त यसरी झरिरहेको मार्केट कतिसम्म अझै झर्न सक्छ त यहाँबाट माथि गयो भने कहाँसम्म जान सक्छ त सो हाउ डु आई क्याल्कुलेट दिस रिस्क टु रिवार्ड रेसियो इज अल द्याट म्याटर्स इन स्टक मार्केट सो व्हाई डु यु ट्राई टु मेक थिङ्स सो कम्प्लिकेटेड सो त्यही कुरामा हामीले चाहिँ एउटा किस अप्रोच हुन्छ KISS किप इट सिम्पल स्टुपिड राइट keep it stupid simple. Yeah. I mean, that is the basis, right? I mean, हाम्रो कुनै पनि एउटा इन्भेस्टमेन्ट स्ट्राटेजी छ भने लाइक यु सेड look for what worked अनि go with that strategy and keep it stupid simple. अनि धेरै खेलाउनु पर्दैन अनि त्यो जति मेहनत गर्नु त्यो गरिसक्यो exactly right अब you just hone your this skill के whether how many times have you been right and what were your best bet wins and best loss सो अनि यही कुरामा चाहिँ हामीले 1900 लेभलबाट चाहिँ रिस्क हजुरले अघि भन्नुभयो रिस्क म्यानेज गर्ने भनेर भन्नुभयो नि त होइन रिस्क म्यानेज गर्दा गर्दै ल कतिसम्म जान सक्छ यतिसम्म जान सक्ला मेरो रिस्क टु रिवार्ड रेसियो क्यालकुलेट गरेर मैले भने चाहिँ ल अब 2500सम्म जान सक्ला द्याट इज काइन्ड अफ एउटा एस्टिमेट नै हुने होइन र त्यो फेरि यस्तो हुन्छ नि फेरि एउटा कस्तो हुन्छ टेक्निकल एनालिस्ट अलिकति एउटा बायसनेस पनि एउटा कस्तो हुन्छ भनेदेखि आफ्टर यु हेभ बट अब 3000 पुग्यो अब फेरि बेची चाहिँ अब फेरि 1600 झऱ्यो राइट सो द्याट इज अ काइन्ड अफ पर्सनल बायसनेस द्याट आई फाइन्ड इन अ लट अफ टेक्निकल एनालिस्ट्स इभन द प्रोफेसनल एनालिस्ट्स उनीहरूले किनाइदिएछ अब त्यो बजार बढ्छ अब यहाँ पुग्छ त्यहाँ पुग्छ उनीहरूले बेचाइदिएछ अब यो बजार झरेर 1500 आउँछ 1700 आउँछ राइट अब त्यो एथिक्स मिल्छ मिल्दैन आई डु नट वान्ट टु कमेन्ट अन दोज थिङ्स तर एउटा कुरा के छ भनेदेखि मैले फेरि पनि भन्दैछु दे अल्सो डु नट नो वेयर द मार्केट वाज गोइङ टु हेड नेक्स्ट एक्ज्याक्टली लाइक 2200बाट 21मा खसिसकेपछि 28मा अस्ति त भएन तर मार्केट वेन्ट टु 1900 लेभल्स राइट नोबडी नोज मैले भने नि एक्ज्याक्टली दिस इज द हार्स रियालिटी nobody knows where the market is going to head next तर we can simply do calculated guesses यतिसम्म हुन सक्ला हो राइट यतिसम्म जान सक्ला that's our best guesstimate yes and based on technical analysis we can do some calculated guesses and at the same time we can manage the risks and यतिसम्म होला जस्तै 1900मा ल किन 1900मा बाई गर्ने 1800सम्म जान सक्ला कति रिस्क छ 100 अनि बढ्यो भने कहाँसम्म जान सक्ला 2050सम्म जान सक्ला 2000सम्म जान सक्ला वाट आर द रिस्क्स के वाट इज द रिवार्ड 1000 के 100 भनौँ न अब रिस्क पनि 100 छ रिवार्ड पनि 100 छ यु क्यान डिफर त्यो हुन्छ नि डिफर गरे हुन्छ कि यस्तो ट्रेड सेटअप्सहरू until and unless you find a really comfortable position where the risk to reward ratio is more than 1:1, 1.2, 1:2, 1:3, 4, 5 and त्यस्तो खालको risk to reward ratio पाउने you just hop onto the trade. But if there is a considerable amount of risk and त्यति बेलामा you just say wait भन्ने हिसाबले काम गर्न सकिन्छ जस्तै अहिलेको concrete analysis I feel अब मेरो आफ्नो क्याल्कुलेटेड ग्यास हजुर है मलाई क्याल्कुलेटेड ग्यास के लाग्छ भनेदेखि द बटम विल बी 1500 to 1700s So that's your best guess. My calculated guess. यसमा पनि मैले के छ worst case scenario, best case scenario. Now, how are the scenarios created? You do not know. Is there going to be World War III? I ask you, Prakash. Prozwal, right? I ask you, World War III हुन्छ हुँदैन? I don't know. You don't know. अब म अर्को क्वेसन सोध्छु यो हाम्रो देशको लिक्विडिटी अब विदिन 6 months टाइम फ्रेममा कम्प्लिटली सल्भ आउट हुन्छ हुँदैन?
I'm not sure. ल अनि अर्को म क्वेसन सोध्छु अब हाम्रो इन्ट्रेस्ट रेट जुन चाहिँ 11-12% गएको छ यो अब अझै बढेर जान सक्ने प्रोबेबिलिटी कतिको छ घटेर जान सक्ने प्रोबेबिलिटी कतिको छ I don't know. राइट यु डु नट नो सो मेनी थिङ्स हाउ क्यान यु जस्ट मेक दोज कङ्क्रिट के भन्छ जजमेन्ट्स कि यति हुन्छ उति हुन्छ भनेर Exactly. right? There are a lot of fundamental factors that act in the stock market. And एउटा कुरा एउटा चाहिँ काम गरेछ है म भन्छु है एउटा एकदम एउटा सिक्रेट जस्तो एउटा चाहिँ के काम गरेछ भनेदेखि नि the basic fundamentals like the basic fundamentals of price to earning ratio. है whenever this price to earning ratio hits the rock bottom, it has been around like 8 to 12. Overall NEPSE भन्दा पनि कमर्सियल ब्याङ्क डेभलपमेन्ट ब्याङ्क यही हिसाबको हुन्छ होइन ओभरअल नेप्सेमा त अब त्यो कमर्सियल ब्याङ्क 80% नै 75% नै 75% वेटेड 70% BFIs-ले नै ओगटेको छ होइन सो वेन दिस BFIs-को एउटा एकदमै बटम पोइन्ट भनेको चाहिँ पी रेसियो चाहिँ मरेर त्यो 8, 9, 10 हुन्छ अनि इट सिम्स टु नेभर एन्ड के लाइक यो त के हो यो जहिले पनि यस्तै हुन्छ भने जस्तो जस्तै नेपाल ब्याङ्कको 25 रुपियाँ कमाउने अनि भाउ चाहिँ 200 रुपियाँ पहिले त्यो हुन्छ नि त्यति बेलाको पहिले बियरमा ज्योति विकास ब्याङ्कको सेयर 18 रुपियाँ 15 रुपियाँ कमाउने भाउ चाहिँ 138 रुपियाँ है देव विकास ब्याङ्कले 12 रुपियाँ कमाउने भाउ 110 रुपियाँ अड्किया छ अनि यस्तो खालको सिचुएसन सिनारियो हुने गर्दथ्यो अनि whenever those things used to happen, that was, in my best guess, accumulation phase. So 8 to 12 ma say that's an accumulation phase for you. अनि यस्तो हुन्छ कि त्यो accumulation phase चाहिँ frustrating हुन सक्ला for some person, but for me it was not frustrating. I enjoyed that accumulation phase. जे पनि किन्ने मात्रै हो कि त्यो बेच्ने नि हैन. So accumulation is basically किन्ने मात्रै हो. So त्यस्तो बेलामा के हुन्छ नि ट्रेड सेटअप्स गर्दाखेरि you go with just 20% for short term trading के 80% त पुरै होल्डै हुन्छ कि पुरा यो पनि राम्रो कम्पनी त्यो पनि राम्रो यो पनि मलाई पोर्टफोलियोमा चाहियो यो अझै सस्तो भयो यो अझै किन लाइक हैन त्यस्तो खालको सिचुएसनमा चाहिँ मैले सक्सेसमा चाहिँ त्यस्तो लागेको हैन एन्ड व्हेन दिस सेम पी युज टु गो टु एज हाई एज 25, 30, 35 that will be the distribution phase. Okay, so you dump your all shares. Yeah. यो त्यो भनेको मतलब के हुन्छ यो लङ टर्म पर्सपेक्टिभबाट 10% हुन्छ बाँकी 90% त आज किन्यो भोलि बेच्यो स्टाइलको स्ट्राटेजी इम्प्लिमेन्ट गर्नुपर्ने अवस्था आउँछ कि एभ्रीबडी इज सो एभ्री स्टक इज सो एक्सपेन्सिभ द्याट यु विल किप अन जस्ट ट्रेडिङ कि म चाहिँ फेरि के हुन्छ भने टेक्निकल एनालिसिसले कहिले पनि सेयर कारोबार नगर भन्दैन कि लाइक त्यसमा पनि म एकदम फर्म बिलिभ गर्छु इफ अ प्राइस इज गोइङ टु गो अप यु बाई राइट इफ द प्राइस इज गोइङ टु गो डाउन यु सेल सकिहाल्यो हैन अब त्यो विभिन्न टेक्निकल इन्डिकेटर्स र फाइन्डिङ्सहरूले गर्छ भने एट द्याट टाइम द फन्डामेन्टल्स विल नट वर्क कि इफ यु चेक अन विथ द फन्डामेन्टल भ्यालुएसन लाइक शिवम सिमेन्ट लाइक भनौँ 350 रुपियाँ 400 रुपियाँ हुनुपर्ने स्टकको भाउ 1800 रुपियाँ परेछ अनि इफ देयर इज स्टिल अ प्रोबेबिलिटी एन्ड द पोसिबिलिटी अफ इट गोइङ टु एज हाई एज 2000 रुपिज विल यु नट ट्रेड I would. Exactly. That's what a trader will do. अनि उसले बरु रिस्क म्यानेज गर्छ ए यो 1800 को यहाँसम्म आउँछ 1600 1500 सम्म आउन सक्छ मेरो रिस्क चाहिँ अलिकति धेरै छ त्यो कारणले गर्दा म धेरै एक्सपोज वाट एभर हैन लाइक 700 मा हुने भने त्यो रिस्क कम हुन्थ्यो होला 500 हुने कम हुन्थ्यो होला 1000 मा त्यतिकै बढी हुन्थ्यो होला हैन यसरी चाहिँ हामीले ट्रेड सेटअप्सहरू इनिसिएट गर्छौँ त्यसपछि र एउटा सबभन्दा ठुलो फेलियरको चान्स हुने चाहिँ हामीले देखेको चाहिँ यही नेप्सेको 3 डेजको यो 2 डेजको त्यो T+3 को कारणले गर्दा हो कि पहिले पनि +4 कहिले 5 जस्तो खालको जान्थ्यो अनि T+3 पनि हुने गर्थ्यो एउटा पोइन्ट यस्तो भएको थियो कि आज किनेर भोलि नै पनि बेच्न मिल्ने अवस्था पनि थियो कि त्यति बेलामा त्यो ब्रोकरसँग मिलेर त्यो भनौँ न मलाई जो म बेहोर्छु घाटा म बेहोर्छु यो द्याट इज द त्यो हुन्छ नि लगानी गर्दाको नि हक हो नि यदि के गरेर मैले किनेको सेयर आएन भनेदेखि यसको क्लोज आउटको पैसा म तिर्छु मलाई यसरी चाहिँ लक नगरिदियो भन्ने हिसाबले त्यो पहिले चाहिँ गर्न मिल्थ्यो पछि चाहिँ त्यसलाई कन्ट्रोल गर्यो नेप्सेले होइन त्यति बेलामा चाहिँ बरु आज किनेर भोलि नै बेच्न पनि मिल्थ्यो र धेरै क्लोज आउट पनि हुने गर्दथ्यो है लाइक इफ सम पर्सन डिफर्ड डेलिभरिङ द्याट shares to you will automatically be deferred. Your त्यसमा certain charges हुन्थ्यो सर 20% हैन of the total value म्हणजे 1 लाखमा 20,000 त डिफर भयो भने त्यो रिस्क म लिन्छु भनेर ट्रेडिङ गर्ने हो कि त्यति बेलामा हैन
त्यो रिस्क म लिन्छु भन्ने हिसाबले बट द्याट वाज अल्सो एउटा पार्ट थियो त्यति बेलामा होइन तर मैले भने नि अब कमिङ ब्याक टु द बेसिक्स त्यो प्राइस टु अर्निङ रेसियोको त्यो कहाँ छ मार्केटले चाहिँ will help you in technical analysis also to figure out whether this is an accumulation phase, markup phase, or distribution phase or descending phase. So you check the hands yes bada pani. So that's a market cycle. Yes, yeah. You make your strategies accordingly. Accordingly, the अनुसारले नि flow मा खेल्ने हो. भनेपछि अहिलेको 2000 लाइक यो पालिको Q4 को डेटा अनुसार चाहिँ हामीले ओभरअल BFI को 15 कति PE होला सर हैन त्यस्तै अप्रक्स 15 भनेपछि are you still waiting for it to come down to 8 to 12 or are you accumulating यस्तो कुनै स्टक accumulationमा गइसकेको छ so that is न्यूजलेटरमा होला हैन छैन न्यूजलेटरमा त पुरा ट्रेडिङ मात्र स्ट्र्याटेजी हुन्छ त्यो फन्डामेन्टल त्यो त्यस्तो हुँदैन हैन न्यूजलेटरमा अब एउटा कुरा हाम्रो न्यूजलेटरले हैन इट हैज कन्सिस्टेन्टली गिवन more than 80% accuracy when the market अब एउटा एकदम reality check गरौँ न हैन we have published these we have been publishing these newsletters for the past 6 years हैन 6 वर्ष प्लस भइसकेको छ जति बेलामा मार्केट 1100 थियो हामीले बाइ कलै गराको जति बेलामा मार्केट त्यहाँबाट पनि हामीले एउटा प्रोजेक्सनमा पनि अब यो यतिसम्म जान सक्छ भन्ने हिसाबले प्रोजेक्सन विच आई एम नट टु मच अफ के भन्छ त्यो के म त्यसको चाहिँ एकदमै फलोवर चाहिँ होइन त्यही पनि अब मान्छेलाई त्यो मनपर्छ अब के गर्ने होइन अब यो कहाँसम्म जान्छ मन पर्ने कि उनीहरूलाई सो वी डिड अ प्रोजेक्सन टेल 3200 इन्डेक्स 3200 इन्डेक्स नपुग्दै वी डिड अल्सो अ प्रोजेक्सन द्याट 3200 इन्डेक्ससम्म पुग्न सक्ने प्रोबेबिलिटी हामीले अबको मार्केटमा धेरै देख्यौँ हाई देख्यौँ त्यसपछि बजार फेरि एउटा एकदम स्ट्रङ करेक्सनमा जान सक्छ जसको बटम नै तपाईँको 16-1700 पर्छ भनेर 6 महिना 8 महिना पहिलेको न्युजलेटर जति बेलामा मार्केट 2800 3000 ओभर भएको थियो त्यति बेला नि पब्लिस गरेको 8 महिना फ्रम दिस डेट मेरो विचारमा इन्डेक्स 3000 थियो जोस 28-3000 थियो भनेपछि 9 महिना नै भयो नि 3200 लेभल वाज 12 महिना अगाडि 1 वर्ष भयो मतलब सो you still believe that the market will bottom at 15 to 1600 yeah so that's your best estimate मैले भने worst case scenario best case scenario like just गर्नु पर्छ like what would worst case scenarios हरूलाई यदि if we just take into account liquidity को issues solve नहुन सक्ला अझै गभर्नमेन्टल इन्टरभेन्सन्स मा अझै कडाइहरू हुन सक्ला whatever अब त इन्ट्रेस्ट रेट चाहिँ माथिको माथि नै अड्केर बस्न सक्ला यस्तो 3-4 वटा त्यो कुरा अनि एट द सेम टाइम इन्टरनेसनल इभेन्टमा हेरौँ वर्ल्ड वारमा अहिले पनि रसियाले युक्रेनलाई त हानिरहेछ नि हो होइन यु नेभर नो वेन रसिया इज गन गो डिक्लेयर एन्ड स्टार्ट विथ द नेटोजको तिनीहरूको त्यो युरोपियन ग्रुप्सहरूसँग उसको वार हुनसक्छ वाट एभर देयर आर लट अफ थिङ्स गोइङ अन कि चाइना र ताइवानको त्यो टर्मोल त्यतिकै छ युएसले भनिरहेको छ यदिकै ताइवानलाई यदि आँखा लाउँछ भने हामीले बाँकी छोड्दैन भनेर the battleground actually हेर्नुस् न just getting to the macroeconomic factors एउटा त्यो हेर्ने बेलामा इन्डिया र चाइनाको राम्रो छ सम्बन्ध हैन हैन त्यसको ब्याटलग्राउन्ड यदि इन्डिया र चाइनाको ब्याटलग्राउन्ड कहाँ हुन्छ नेपालको बोर्डरमा obviously there are a lot of things going on so if we go on we never know nobody knows what's going to happen next त्यो nobody knows मा हामी यदि खेल्यो भने worst case scenario के हुन सक्छ best case scenario के हुन सक्छ best case scenario maybe the liquidity issue will be solved within 3 to 6 months maybe there will be some interventions from the government to hike the stock market to give to boost the stock market चुनाव आउन लागेछ मङ्जी 4 गते आचार संहिता लागू हुन्छ उनीहरूलाई पनि एउटा भनौँ न एउटा राम्रो गरिदिनु पर्ने हुन्छ हामीले राम्रो गरेका छौँ भनेर दिस अल थिङ्स ह्यापन पेट्रोलको भाउ घटेला होइन यो सबै गिमिक्सहरू त भइहाल्छ नि होइन त्यति बेलामा त्यो स्टक मार्केटलाई पनि अलिकति राइज गर्न मद्दत पुरा होला होइन सो द बेस्ट केस सिनारियो वर्स्ट केस सिनारियो सबैलाई हामीले कन्सिडरेसनमा ल्याउने हो भने त बेस्ट केस सिनारियो पनि 1900 1800 1700s 1800s मै भनौँ न होइन त्यो बेस्ट केस सिनारियोमा त्यो बटम आउट भएर त्यही रेन्ज्ड मार्केट भइराख्ने त्यहाँ एक लेभलको एक्युमुलेसन भइराख्ने झर्न पनि नमान्ने बढ्न पनि नमान्ने होइन त्यस्तो खालको सिचुएसन्सहरू क्रिएट हुनसक्छ जस्तो लाग्छ मलाई त वर्स्ट केस सिनारियोमा त्यही 1550 1650 त्यही एकदमै वर्स्ट केस के त्यो एकदम हुन्छ नि पुरै वर्ल्डै गोलमाल भइरहेछ त कहाँ नेपाल मात्र बच्छ भने कि एक्ज्याक्टली होइन तर हामीले यही कुरामा चाहिँ 2008 को फाइनेन्सियल क्राइसिसमा चाहिँ इफ यु लुक एट द डेटा नेप्सेकै चार्टहरू भने चाहिँ नेपालमा युएसएमा 2008 को फाइनेन्सियल क्राइसिसमा चाहिँ दि
ओभरअल फाइनेन्सियल मार्केट वर्ल्डको फाइनेन्सियल मार्केटै इट वेन्ट डाउन तर नेपालमा त्यस्तो साह्रो अफेक्ट त परेको रहेछ नि सर 2008 को इन्डेक्स कहिले आयो 292 2012 हो 2012 आई गेस तर 2000 को फाइनेन्सियल क्राइसिसमा चाहिँ डिडन्ट अफेक्ट एज मच एज दि ओभरअल वर्ल्ड के नेपालको इन्डेक्समा चाहिँ सो हाम्रो इन्डियाको मार्केटसँग टाइअप भएको कारणले गर्दा पनि अलिकति सेफ हेभन चाहिँ हुन्छ होइन सेफ गार्डेड चाहिँ हुन्छ नहुने होइन होइन तर इन्डियामा केही प्रब्लम पऱ्यो भने गाह्रो हुन्छ इन्डियाको प्याकिङ सिस्टमलाई हटाइदियो भने एकदमै गाह्रो हुन्छ होइन यस्ता कुराहरू पनि छन् एकदम नाजुक अवस्थामा हुन्छ कि नेपालको इकोनोमीमा खास भन्ने विदेशी लगानीकर्ताले यहाँ 12% को रिटर्न त दिइरहेछ नि हेर्नु त कहीँ दिएछ ल हेर्नुहोस् त ब्याङ्कले तपाईँलाई 12% को 13% को रेमिटेन्स दिन्छ फिक्स्ड डिपोजिट त्यो भनेको कुनै एउटा राम्रो म्युचुअल फन्डको बेस्ट केस सिनारियोको एउटा रिटर्न एउटा एभरेज रिटर्न हो युएस मार्केटको 15% होइन त्यो यहाँ 13%मा रिस्क फ्री हात बाँधेर मजाले सुतेर पाइरहेको छ हेर्नुहोस् त द इकोनोमी द्याट वी आर एक्चुली वर्किङ अन होइन अब यो केसमा हामीले हेर्दाखेरि पनि अब भनौँ न अनबायसली भएर हामीले रिभ्यू गर्नु पर्दाखेरि चाहिँ म के भन्छु भनेदेखि बेस्ट केस सिनारियो वर्स्ट केस सिनारियो होइन एभरेज सिनारियो तिनवटा कुरालाई एनालिसिस गरिदिने हो इफ एभ्रिथिङ्स रिमेन्स कन्स्टेन्ट एभ्रिथिङ रिमेनिङ कन्स्टेन्टमा चाहिँ यो अहिलेको बियर मार्केटको डाउन हानेको छ भएदेखि यसले यस्तो हुनसक्ला उस्तो हुनसक्ला भन्ने हिसाबले त्यही अनुसारले आफूले प्लानिङ गर्ने अब जस्तै 1700 इन्डेक्स आउँछ भने 1900बाट किनिदिउँ न के फरक पऱ्यो र अलिकति एक्युमुलेसन सुरु गरौँला 1800 मा अझै किनौँला 1850 मा अझै किनौँला 1750 मा अझै किनौँला जब बटम हिँड्छ त्यति बेलामा बिस्तारै आफ्नो लेयरिङ बढाउँदै जाउँला लेयरिङ भनेको बुझ्नु नि सुरु हुन्छ नि त सुरु कहाँबाट गर्ने एक्युमुलेसन फेजको त्यो सबै बटममा त कति के 10 कि 19 एभरेजिङ गरि जाने भयो राइट फर सपोज भनौँ इफ द बटम इज 1730 रे 1720 रे 1720 मा कति सेयर किन्नु पाउनुहुन्छ र तपाईँले राइट जस्तै भनौँ कुनै एउटा स्टक तपाईँले किन्दै हुनुहुन्छ आजको दिनमा नेबल ब्याङ्कको स्टक भनेर ल नेबल ब्याङ्कको स्टकको अब फ्युचर प्रेडिक्सन नेबल ब्याङ्कको स्टकको सबभन्दा लो पोइन्ट 650 रुपियाँ अरे फर सपोज हाउ मेनी स्टक्स वुड यु बाई एट 650 रुपिज फर नेबल ब्याङ्क अभियसली यो त 680-700 रुपियाँको त एभरेज पर्दैन होइन यो एक्जाम्पल भनेको सो त्यो भनेको कुरा के हो भनेदेखि टु बी सक्सेसफुल इन स्टक मार्केट यु आर नट सपोज टु जस्ट हन्ट फर द लोएस्ट प्राइस त्यो हन्ट गर्ने होइन कि यु क्रिएट अ स्ट्राटेजी अनि त्यो स्ट्राटेजीमा वेन यु आर गन बाई एट कतिवटा स्टेजेसहरूमा तपाईँ बाई गर्नुहुन्छ त्यस्तो एउटा सिम्पली एउटा प्लान गरिदिने हो र त्यही अनुसारले चलिदिने हो सो द्याट्स मोर लाइक एसआइपी नै जस्तै भयो सिस्टमेटिक इन्भेस्टमेन्ट एसआइपी चाहिँ कस्तो हुन्छ नि यो एसआइपीमा यु इन्भेस्ट मन्थली होइन तर यसमा चाहिँ के हुन्छ चङ्क एउटा ढ्याक गर्दै तपाईँ किन्न सुरु गर्नुहुन्छ सो 1 लाख रुपियाँ भयो भने वी इन्भेस्ट 20,000 सो द्याट्स हाउ वी डु हजुरले भनेको तिनवटा लेयर भइपुग्छ सो हजुरले सो इज इट हजुरको लागि चाहिँ अहिले इज इट द्याट फेज नो नट नाउ तर अलिअलि मैले एक्युमुलेसन बाई त गरेको छु ओके अलि एकदमै भ्याल्युड स्टक्सहरू मलाई जुन चाहिँ लागेको छ होइन तिनीहरूमा अलिकति मैले सुरु अलिकति सस गरेर सुरु चाहिँ गरेको छु त्यो एक्युमुलेसनमा तर ट्रेडिङ पर्सपेक्टिभबाट त म त आज किन्यो फेरि बेच्यो त्यो त त्यो भइरहेको हुन्छ द प्राइस एक्सन सो वाट एक्ज्याक्टली इज प्राइस म चाहिँ फन्डामेन्टलको गर्ने भएर चाहिँ आई डोन्ट नो वाट प्राइस एक्सन रियली इज होइन अनि वाट इज प्राइस एक्सन एक्चुली इट्स एक्चुली लुकिङ फरवर्ड टु द रियालिटी अफ द मार्केट र मार्केटको रियालिटी भनेको एउटै मात्र छ द प्राइस राइट त्यो आजको प्राइसमा बायर र सेलर दुईजना मार्केट पार्टिसिपेन्ट्स राइट बायर र सेलरमा बायरको पावर कति छ सेलरको पावर कति छ ए सो द्याट टसलले राइट त्यो टसलमा त्यो बायर र सेलरमा कसले जितिरहेको छ राइट त्यो हिजो कसले जितेको थियो आज कसले जितिरहेको छ ओभरअल त्यो प्याटर्नमा चाहिँ अब बायर विक हुँदैछ कि सेलर विक हुँदैछ यसलाई एनालिसिस गरेर नाउ वाट इज गन ह्यापन नेक्स्ट भन्ने हिसाबको निकाल्ने प्राइस एक्सन थ्योरीबाट हो यो सिनेरियोमा चाहिँ लाइक वाट आई वान्टेड टु आस्क इज जस्तै अस्तिको पालि पनि एनटिसीमा आई गेस एनटिसीमै होला आर्टिफिसियल डिमान्ड क्रिएट गरेको थियो नि त अन्त प्राइस एक्चुली त्यो बढेको थिएन बट देयर वाज ह्युज डिमान्ड अनि सप्लाई पनि कमी थियो होइन त्यति बेला त हजुरको त प्राइस एक्सनको बेसिसमा जानुभयो भने त्यो स्ट्राटेजी लाउनु भयो भने त युआर डुम टु हुन्छ नि लाइक फेल इन द्याट आस्पेक्ट नि हुँदैन र हुँदैन कहाँ हुन्छ त्यस्तो यस्तो हुन्छ हेर्नु है अब फेरि अब त्यो प्राइस एक्सनको थ्योरीको हामीले टेक्निकल पर्सपेक्टिभबाट हेऱ्यौँ अनि ओभरअल फ्लोटसिटबाट यसो हेर्ने बेलामा त प्लेयरले त मुभ गर्न खोजिरहेको पनि देख्छौँ प्लेयरले डम्प गर्न खोजिरहेको छ कि प्लेयरले पम्प गर्न खोजिरहेको छ यस्तो सिचुएसन पनि त त्यो त कमन सेन्समा परिहाल्यो नि
you are checking into the price action of a stock, and if it is saying that it is in the distribution phase, then obviously the player who is playing on that stock is also feeling the same. And you are actually getting on the overall psychology of that stock, right? The stock ke ma cha, accumulation ma cha, distribution ma cha, and falling custody fall bha हैन त NTC को stock कहाँ गएर होल्ड हुन सक्यो 1100 सम्म त सुई आयो, त्यसपछि फेरि अलिकति एउटा लेभल लिएर फेरि त्यो 1000 भन्दा बिलो 1000 हिट गर्यो, अनि पछि 850 आइसकेपछि बल्ल अलि सम्हाले आएन त हैन र। अब त्यो केस सिनारियोमा त जो माथि पनि फसेर बसेका छन्, अभियसली दे विल ट्राई टु मुभ द्याट स्टक नि, उसको त धर्मै हो नि, हो आर्टिफिसियल डिमान्डै क्रिएट गरिने, आर्टिफिसियल डिमान्ड मात्र हैन, दिने बे देऊ न त, कर्नरिङ गर्ने, कर्नरिङ गर्नु सक्दैन, कर्नरिङ पनि हैन, त्यसलाई कर्नरिङ भन्दा पनि यस्तो हो कि लाइक भनौँ न आट्यो हैन। हामी लाइक भनौँ न टेक्निकल एनालिसिस व्हाट वी डू इज वी एक्चुअली ट्राई टु गो विथ द इन्स्टिट्युसनल अर्डर फ्लोज, वी ट्राई टु गो विथ द फ्लो हैन, गो विथ द फ्लो भनिरहेको छु मैले। इफ समबडी इज ट्राइङ टु पम्प द स्टक, यु जस्ट बाई एन्ड उसलाई डिपोजिट दिएर पठाऊ, के ठुलो कुरा भएर भने कि हैन र। लाइक यु म्यानेज द रिस्क, राइट? उसले आज किनेर बस्न खोजेको छ, उसको एभरेज कस्टिङ कहिले छ, कति छ उसको अहिलेको, क्यान्ट यु जस्ट चेक द्याट विथ द डिए? हामीले त त्यो टुल बनाएका छौँ, एकवटा ट्राई गर्न यो सबै आन्ध्राभोडी सबै निस्किन्छ, नालीबेली सबै निस्किन्छ, एक हप्ता अगाडि कति, आजको दिनमा कति, एक महिना अगाडि कति। दिस डिए इज समथिङ द्याट आई रियली वर्कड अन कि यो डेटा एनालिटिक्सको प्रडक्ट बनाउनुको लागि मेबी आई डिभोटेड मोर देन 6 months completely focused for this product. That's how it turned out to be great नि त अहिले। अब त्यसमा अहिले हैन हामीले अब जस्ट अहिले हाम्रो नम्बर 1 सेलिङमै छ हैन, अब धेरै प्रब्लम्सहरू छ, फेरि कस्तो छ भनेदेखि एउटा टीआईटीको कुरा हो हैन, कहिले स्क्रेपिङ आउने के यस्तो, कहिले डेटाहरू नआउने हैन, यस्तो प्रब्लम्सहरू आज पनि आइरहेको थिएन, तनाव थियो आज पनि। अनि when you called me, म त्यही एउटा फेजमा थिएँ, अब के डेटै आइरहेछ, नेप्सेको डेटै आइरहेछ हैन, यस्तो खालको प्रब्लम। बट स्टिल what we did was we created a product that really helped investors make informed decisions, right? हेर्नु फ्लो शीट, हेर्नु टेक्निकल एनालिसिस, हेर्नु फ्लो शीट, फन्डामेन्टल एनालिसिस, हेर्नु व्हाट डु यु निड नेक्स्ट। त्यो डिएको त्यो ओभरअल प्याकेजले नै यदि के गरे जान्नेलाई त अब भनौँ न, जान्नेलाई त त्यो त एकदमै गजबको टुल हो क्या त्यो। एक्ज्याक्टली, आई मिन म पनि सुरुमा चाहिँ हेर्थेँ होइन, तर मैले सुरुमा चाहिँ मेरो लगानी पनि चलाएँ, अनि पछि फेरि मैले सेयर संसारहरू पनि चलाएँ, अनि त्यहाँ चाहिँ दि अमाउन्ट अफ डेटा द्याट वी गेट होइन, त्यो ब्रोकरले कुन किनिरहेको छ, म्युचुअल फन्डले कुन किनिरहेको छ, इट्स लाइक रियली इन्फर्मेटिभ फर न्यू इन्भेस्टर्स अनि एक्जिस्टिङ इन्भेस्टर्स। त्यसमा अलिकति 1-2 स्टेप अगाडि पनि गएछौँ कि त्यो डेटालाई देखाउने मात्र होइन कि, हामीले देखाएको मात्रै छैनौँ कि त्यो डेटा यो हो भनेर देखाउने, हामीले त्यो डेटालाई फिल्टर गरेर त्यो डेटाको बेसिसमा बाई सिग्नल कहाँ क्रिएट भएको छ, त्यो स्टकमा र सेल सिग्नल कहाँ क्रिएट भएको छ। अब नाउ वी आर एक्चुअली वर्किङ इन्टु अनदर प्रडक्ट अल्सो, इट इज लाइक मेरो लगानी एआई चार्ट्स भनेर अहिले हामी बनाइरहेछौँ, हामी बिल्डअप गरिरहेको छौँ। त्यसमा पनि एउटा यस्तो खालको टुल्स र सेटिङ्सहरू मिलाएका छौँ विथ अ ह्युमन टच, जहाँ नाउ एभ्रिथिङ विल बी लाइक भनौँ न, यु डु नट इभन निड टु अन्डरस्ट्यान्ड टेक्निकल एनालिसिस टु गेट द बेस्ट आउट अफ द मार्केट। That's amazing. I mean, so you are trying to implement artificial intelligence, yes, to create buy signal and sell signal from the charts. Plus त्यो फेक हुन्छ, धेरै जसो फेक भएर हुन्छ, and we give our human touch, like 15+ years experience, 10+ years को एक्सपिरियन्स भएका हाम्रा टेक्निकल एनालिस्ट, मेरो लगानीको टेक्निकल एनालिस्टहरूले त्यसलाई भेरिफाई गरेर एभ्री डे, इट्स अ भेरी लेबर इन्टेन्सिभ जब एक्चुअली, every day 200+ charts, all the sub indices or सबैलाई चेक गरेर भेरिफाई गरेर they are going to give up the conclusion of whether this is a time to sell, buy or hold. That's amazing, right? अब यो भनेको हाम्रो के भन्छ न्युज लेटरको जुन चाहिँ एक्युरेसी फर द पास्ट 6 years निकाल्नु, सबै डेटा निकाल्नुहोस्, यसले के भनेको थियो, यति बेलामा के भन्थ्यो, 1800 हुँदा के भन्थ्यो, 3000 बेलामा के भन्थ्यो, 1100 हुँदा बेलामा के भनेको थियो, सबै डेटा निकाल्नुहोस्। यु जस्ट पुट अल दोज डेटा इन फ्रन्ट अफ मी एन्ड टेल मी इफ द एक्युरेसी इज नट इभन 80%. सो योर टुल द्याट दि अपकमिङ टुल टेल्स, मैले हजुरको त्यो टुल किनेँ भने वाट इट टेल्स मी इज, एज फार एज आई नो, हजुरले भन्नुभएको केसमा चाहिँ मैले यु आर द टुल, मैले त्यहाँ हेरिरहेको छु, मैले त्यो तपाईँ किनेँ, यु आर अ टुल,
मैले हजुरलाई किने अनि यु सो मी यु टेल मी इफ इट्स अ बाई सिग्नल इफ इट्स अ सेल सिग्नल एक्ज्याक्टली जस्तै विभिन्न 5 strategies is it going to be a sell at resistance it means the stock is nearing a major resistance level it is nearing a major supply level where you are supposed to sell the stock trailing stop loss that is it has already reached a certain level and it is डगमगाइरहेछ त्यहाँ गएर भनेदेखि where when should you sell the stock buy at support buy वाला अनि breakout buy हैन यस्ता watch and wait and watch hold approach यो सबैहरुबाट यो each and every stock को हामीले गरेर राख्दिनै हुन्छौं so the amount of data you need is quite vast yeah exactly अनि what time frame कतिको time frame को data छ to test everything हामीले हैन यस्तो हो मैले के विचार गरेको छु नि this is gonna have an accuracy of more than 80%. So it's really stocks मा पनि the accuracy of 80% it is gonna have that. I'll make sure that we have at least 70% accuracy. It's not going to be just like एउटा कुनै टुल किन त्यो त गरिसके हो टाइम एन्ड टेस्टेड त्यो त धेरै चोटि फेल खान्छ इट विल have an accuracy of only 55% to 60%. अनि त्यसमा चाहिँ लगानीका त चिप्ल्यो भने फेरि द रिस्क टु रिवार्ड रेशियोमा धेरै लस हुन्छ कि यस्तो कि एउटा कुरा द बेस्ट स्ट्र्याटेजी द बेस्ट सक्सेस comes with not doing a lot of trades कि not just doing winning trades के एउटा मात्रै winning tradeले 9वटा lost tradesहरुको loss bear गर्दिन सक्छ even can get you at profit. So यदि के गरे I have that tool एउटा एक्जाम्पल मैले भने हैन मसँग एउटा यस्तो टुल छ जसमा एउटा winning trade multi-bagger भइदिन्छ. So that's it. So त्यो सक्सेस भयो कि भने त्यो मान्छे सक्सेसफुल भयो कि भएन. You don't have to make money on everything. Ultimately, exactly. Ultimately, it boils down to how much money you have made by investing how much, right? How much percentage you have gained. And is it above the average NEPSE percentage? That's it. So what is the NEPSE ko return अहिले? NEPSE ko return त 8% छ नि 10%. Still. Yeah. What was it before 3200 level को हुँदाखेरि? So 8% is compounded return. अहिलेसम्म यदि के गरे if we track back to the history of like 1993s 95s हैन त्यहाँबाट यो पहिले भएको इन्डेक्सबाट यदि के हामीले हेर्छौं नेप्से 9-10% हार्डली बढ्यो होला compounded annual growth rate. राइट त्यो भन्दा बढी छैन होला मेरो विचारमा है 8-9% त्यति नै होला. तर एउटा मैले के एउटा याद गरेछ भने नेप्सेमा एउटा एकदम गजबको गेम खेल्छ. 5 इयर्समा डबल त हुन्छ हो 3 yearsमा डबल त हुन्छ तर you need to find that accurate point where that money is going to be doubled, right? 3200 को इन्डेक्समा किनेको मान्छेहरुको डबल गर्नलाई कति टाइम लाग्छ आफै विचार्नुस्. 3200 मा किनेको that's अहिले त मार्केट इज कति घट्यो होला 40% अनि 80% ले भन्नुभयो 40% 50% इज लस हैन 40% लाइक रिकभर गर्नको लागि 100% हैन 80% कमाउनु पर्दैन एक्ज्याक्टली ल हेर्नु त. So it's a very I mean त्यो मार्केट पनि 3200 को लेभलमा पुग्दाखेरि पुगिसकेपछि अहिले मार्केट 19 को आउँदाखेरि इट्स लाइक अलमोस्ट 40% को भ्याल्यु हेज बीन वाइप्ड आउट 40%. द्याट्स 4 बिलियन को 4 ट्रिलियन आई गेस 4 ट्रिलियन रुपीजबाट इट्स लाइक अघि पनि डेटा हेर्दैन हामीले हाम्रो टिमले 4 ट्रिलियन आई गेस 4 point something ट्रिलियनबाट इट्स लाइक अहिले 3 point कतिमा छ होला हैन होला 2.9 हैन होला त्यतिकै होला. अघि मैले 4.5 नै हो होला कि 4.5 खर्ब होला अन्त के 45 खर्ब होला कति हो मलाई एक्ज्याक्टली थाहा भएन. आई मिन द भ्याल्यु द ओभरअल भ्याल्यु इज बिन डेटा छ होला नि डेटा पनि छ हामीसँग हैन अनि त्यो डेटा पनि हेरेको थियौँ अघि हामीले 40% भ्याल्यु हेज बिन वाइप्ड आउट. तर एउटा कुरा यस्तो पनि हो कि नेप्सेको ओभरअल त्यो सिस्टम नै गलत छ कि लाइक इट इज एक्चुअली गिभिङ अ फुल भ्याल्यु फर द फ्लोटेड क्यापिटल एन्ड त्यो अर्को त्यो क्यापिटल के त्यसले गर्दा पनि फरक पर्छ. लाइक प्रोमोटर सेयरको कहिले कतिमा ट्रेडिङ हुन्छ भनौँ न कुनै एउटा ब्याङ्कको सेरिभन ट्रेडिङ हुन्छ तर इट इज एक्चुअली गिभिङ द भ्यालुएसन अफ अहिले 200 ट्रेड भएको 200 को भ्यालु हालिरहेछ कि. सो तर स्टिल प्रोमोटर सेयर त अझै पनि ट्रेड हुँदैन नि हैन कमर्सियल ब्याङ्क के पनि लाइक वी डोन्ट सी दोज प्रोमोटर सेयर्स बिङ ट्रेडिङ. अनि ट्रेडिङ चाहिँ कस्तो भनेदेखि लाइक देयर आर सर्टेन क्राइटेरियाज फर द ट्रेडिङ टु
बी इनिसिएटेड होइन त्यो प्रमोटरै खोज्नुपर्ने एउटा बाध्यता छ अरे होइन त्यो कारणले गर्दा इफ समबडी ह्याज अ रियल क्रन्च त्यतिपछि उनीहरूले निकाल्ने भनौँ न जस्तै अस्ति आइजिएल एनआइसिएल होल्डिङ्सहरू उनीहरूले बेच्नु पऱ्यो भनेदेखि त्यो एउटा हुन्छ नि उनीहरूले प्रमोटरलाई पहिले कल गरेर यो माग लिनलाई त्यस्तो खालको कुराहरू हुने गर्दछ त्यो आफ्नो ठाउँमा छ तर ओभरअल मैले भन्न खोजेको यत्रो पैसा गुम्दाखेरि मान्छेको त्यसलाई रिकभरी गर्नको लागि त उसले अब डबल कमाउनु परे जस्तो भइसक्यो 1900 मल्टिप्लाइड टु 3800 होइन 1800 भन्दा 3600 होइन 1700मा आइदियो भने त डबलै कमाउनु परेन 100% कमाउनु परेन सो यस्तो खालको सिचुएसन सुनाएको छ सो नेप्सेमा अब यो 1700 को लागि भन्नु 1600 पुगेर फर इक्जाम्पल है फेरि यो यस्तो कोड चाहिँ नगर्नु कि फेरि अध्यक्षले भनेको 1600 पुग्छ भने यस्तो कोड कोड चाहिँ नगर्नु मैले इक्जाम्पल मात्र भन्नु खोजेँ फर सपोज 1600 पुग्यो अरे 1600 पुग्ने मान्छेलाई फेरि 3200मा बेच्ने डबल भएन होइन सो वाट आर द रिस्क्स ओभर देयर द्याट द मार्केट इज गोइङ टु फल बिलो 1600 यसलाई रिस्क रिवार्ड रेसियो नै हो कि खास भन्यो भने ओभरअल सक्सेसको लागि र त्यसमा हामीले टुल भनौँ न इज इट गन बी द बाई टाइम एक्युमुलेसन भनौँ न एक्युमुलेसन डाउ थ्योरी अनुसार पनि एक्युमुलेसन डिस्ट्रिब्युसन फेज हो महाको फेज हो के हो त त्यो आइडेन्टिफाई गर्ने त्यही अनुसारले चल्ने अनि मैले भनिहालेँ है फन्डामेन्टल्सको यो दुईवटा ट्रिक्सहरू त्यही युज गरिदिने अनि त्यसो त के छ र भने कि एक्ज्याक्टली अनि हाम्रो 3200मा किन्ने इन्भेस्टर्सहरू पनि देयर आर अ लट अफ इन्भेस्टर्स होइन नयाँ इन्भेस्टर्सहरूले पनि किन्नुभयो वाट डु यु थिङ्क दे सुड बी डुइङ अर वाट वुड यु डु if you had bought stocks at 3200 level and अहिले चाहिँ मार्केटमा इट्स लाइक 1900मा चाहिँ what would you do? What is your next move? अब यस्तो एक्चुअली फस्यो हो you made a wrong move but that doesn't mean it's the end of the story हैन त्यो होइन you need to manage your financials हैन you need to hold on to the stock bear the cruciating pain कि अहिलेको लागि so you have to accept your failure you have to accept your failure अनि एउटा के गर्न सकिन्छ भन्दै त्यस्तो इन्भेस्टर्सहरूलाई म के सजेस्ट गर्नु गो विथ द सिस्टमेटिक इन्भेस्टमेन्ट प्लानिङ एप्रोच यो लाइक भन्नु जानु एक महिनामा बिस्तारै किन्न थाल्नु लाइक भने नि आइ एम टेलिङ यु द्याट मार्केट विल सुन रिच द बटम पोइन्ट होइन अब हुनसक्छ 1900बाट मलाई अथवा 1700 होला 1600 वाट हाउ मच अफ डिफरेन्स विल द्याट बी अनि 1800को मार्केट 1600 आयो कतिको झऱ्यो 15% झऱ्यो हि हेज अलरेडी सफर्ड लाइक 60% 50% लस ओभर द्याट होइन सो he needs to accumulate, he needs to create an even spaces for his stocks के त्यसमा पनि he needs to find out whether the stocks are way too भनौँ न crappy valuation वाला स्टकहरू हो कि fundamentally justified stocks हो कि भनौँ न will that stock be in NEPSE after 10 years 15 years भन्ने कुरा याद गर्नु परेन कहिले काहीँ त्यो पनि लङ टर्म गेम या त्यो लङ टर्म पनि हामीले कहिले काहीँ पर्सपेक्टिभबाट पनि हेर्नुपर्ने हुन्छ कि होइन अब यसरी हामीले एनालिसिस गरेर उनीहरूले चाहिँ अहिलेको लागि त होल्डै गर्ने भन्छु अहिले त्यसरी त्यो घाटा खाएर बेच्नु त हुँदैन द्याट विल बी अनदर ब्लन्डर हेर्नु यस्तो हुन्छ कि त्यो लगानीकर्ताहरू त्यस्तो लगानीकर्ताले यसरी रङ मुभ गर्न थालेपछि त जिन्दगीभर सेयर बजारमा आउँदैन 3200मा किन्ने अनि 1700 1800मा आएर बेच्ने अनि फेरि 2500 गएपछि बढ्ने भयो भने फेरि किन्न जाने अनि फेरि 1600 आउने फेरि अब डल्लो बढ्ने भयो भनेर अब 1200 आउँछ भनेर बेच्ने राइट सो अहिले पनि अब 3200 लेभलमा किनिसकेपछि 1900मा पुग्यो 2 दिन बढ्यो होइन I believe most of the investors have been thinking that 1.45 अर्बको ट्रेड टर्नओभर भइरहेको छ 43 पोइन्टले बढ्यो हिजो अराउन्ड 20-30 पोइन्टले बढ्यो होइन उहाँहरूले सोच्ने भनेको चाहिँ एउटा बेसिक इरेसनल थिङ्किङ भनेको चाहिँ अब मार्केट चाहिँ ल बढ्ने नै भयो भन्ने नि त होइन अब इरेसनल इन्भेस्टरले त सबै हजुर जस्तै हजुरले हेर्नुभयो भने त यु स्टिल थिङ्क दिस इज अ बुल ट्र्याप अहिलेको लागि there is a very high probability that people will get stuck so it may just create those selling spaces so किन 5 दिन लगातार घटिरहेको मार्केट भयो होइन सटलर घटाए इट निड्स टु ह्याभ दोज रिट्रेसमेन्ट्स नि त होइन कुनै जहिले मार्केट झरेर सटलर तल झरेर आउँदैन नि हो अनि इट निड्स टु ह्याभ दोज रिट्रेसमेन्ट स्पेसेस त्यो रिट्रेसमेन्टमा कस्तो एक्ट गरेछ वी निड टु फर्स्ट चेक होइन त्यो रिट्रेसमेन्ट एकदम स्ट्रङ रिट्रेसमेन्ट भएर गयो भने इट्स अ कन्टिन्युसन अफ बियर भन्ने सकिन्छ तर रिट्रेसमेन्टमा यतिकै अड्केर बसिरहेछ नि वी मे निड टु रिथिङ्क अनि फेरि एकचोटि डबल बटम बनाइदिनु सक्ला 1900sमा दिस मे बी द राइट टाइम टु इन्भेस्ट भन्ने होला सो इट विल स्टार्ट क्रिएटिङ प्याटर्न्स कि सो द मेन थिङ एन इन्भेस्टर क्यान डु इज इन्भेस्ट अनि झन् खस्यो भने चाहिँ एभरेजिङ गर्दै सो इन्भेस्टमेन्ट प्लान बनाएर चाहिँ दे हेभ टु डु समथिङ लाइक द्याट एभरेजिङ समटाइम्स क्यान बी अ भेरी डेन्जरस गेम है इफ डन इम्प्रपरली भनौँ न वेपन दिएछ हातमा खतरा एकदम सार्प तलवार दिएछ सुई हल्लाउनु बेला त आफैलाई पनि त चोट लागिहाल्छ नि होइन र भने
It can hurt other people, it can hurt you yourself, right? So it's a very dangerous tool actually, averaging, where you need to be so precise. Sniper shot हुन्छ नि, पुरै sniper shot जस्तो हुनुपर्छ. You need to be extremely precise and fully confident that the market is going to go up if you are going from a trading perspective of view. तर यदि के if you are going from an investment perspective, त भनौँ न एउटा बटमलाई अब nobody knows हैन. म फेरि पनि भन्दैछु, कोही पनिले भन्नु सक्दैन कि यो बटम 1600 हो, 1500 हो, 1400 हो. इभन आई क्यान बी रङ यार. मलाई यसमा मलाई कुनै त्यो एडमिट गर्नलाई मलाई कुनै त्यो त्यसमा हुँदैन. इट्स जस्ट माई ग्यास. भन्नेले 1800 जान्छ होला, 1600 जान्छ होला. तर वाट आई नो इज द मोस्ट इम्पोर्टेन्ट थिङ. द मोस्ट इम्पोर्टेन्ट थिङ इज नट प्रेडिक्टिङ वेयर द मार्केट इज गन गो. द मोस्ट इम्पोर्टेन्ट थिङ इज डुइङ एक्सन्स based on what the market will reflect. So they say, jam झरिरहेछ अरे, what will be your decision? जम किन्ने त होइन नि, you just wait. अनि त्यसपछि फेरि अलिकति एउटा प्राइस एक्सन अलिकति माथि जानु खोजेको जस्तो देखायो अरे, फेरि झम तल झऱ्यो अरे. It had happened in the past also. सर्किट लाएर स्टक झरेको थियो. त्यो पनि किनभने त्यति बेलामा एउटा के भयो थियो, एकदम मार्जिनको एकदम कल आयो. त्यो नन लाइफ इन्सुरेन्सहरू, प्राइम लाइफहरू 1800-1600 कारोबार गरेको 1100 रुपियाँमा त विदिन अ टाइम फ्रेम अफ लाइक 5 days 7 days आइदियो. 7-8 days भित्रमा घुर दिनका दिन सर्किट लाएर झरेछ होइन. सो मैले भन्न खोजेको मतलब यति मात्र हो कि यु गो अन, यु डु नट ट्राई टु प्रेडिक्ट, यु जस्ट गो विथ द फ्लो. अनि त्यसमा हामीले वी चेक कि हामी हेर्छौँ कि वेदर दिस इज रियली द राइट टाइम हो कि होइन भन्ने हिसाबले. सो अनि त्यो हामीले त्यो आइडेन्टिफाई गरिसकेपछि वी स्टार्ट बाइङ. ल ठिक छ, यो अब गरौँला, अब फेरि माथि गयो, फेरि तल आउनु सक्छ, आयो अब किन अब बढ्नु सक्छ. लाइक भनौँ न, देयर विल बी अ डिफ्रेन्ट टाइम्स अफ प्याटर्न. जस्तै भनौँ एकदम सिम्पल सपोर्ट टर्न रेजिस्टेन्स टर्न सपोर्ट. अनि यति प्याटर्नले पनि त कति काम गरिरहेको हुन्छ होइन. एसआरआर भन्छ, आरआरएस भन्छ होइन. यस्तो अप्रोचेसहरू पनि हामीले युज गर्न सक्छौँ. एट द सेम टाइम टुल्सहरूले पनि हामीलाई दिइरहेको हुन्छ, इन्फर्मेसन दिइरहेको हुन्छ कि यो साँच्चीकै बटम लाग्यो भन्ने हिसाबले छ नि. अब यो भनौँ न, इभन द मैले पढाएको छु नि होइन, स्टोकास्टिक आरएसआईको त्यो सेटिङले नि, त्यसले नि त्यति मात्रै हेरेर नि 70% 60% एक्युरेसी आउँछ, 65% गयो, त्यति मात्रै हेरेर आउँछ. सर हाम्रो मार्केट, मैले चाहिँ हजुरले त्यत्रो भन्नुभयो टेक्निकल एनालिसिस होइन, अनि हजुरको 80 to 90% नै एक्युरेसी छ न्युज लेटरमै पनि होइन. मार्केटमा त देयर आर लट अफ बिग प्लेयर्स जसले चाहिँ आर्टिफिसियल डिमान्ड क्रिएट गरिरहेको छ, पम्प एन्ड डम्प स्किम्सहरू भइरहेको छ होइन. अनि नयाँ टेक्निकल एनालिस्टले त सुरुमा गऱ्यो भने त उनीहरूको त होपै गयो नि इन टेक्निकल एनालिसिस. होइन यस्तो हुन्छ, सबभन्दा फर्स्टमा यु निड टु फिगर आउट वेदर अ स्टक इज म्यानिपुलेटेड अर नट. हाउ डु यु फाइन्ड इट? एकदम इजिली यो हुन्छ नि, वेरी यु सी अ लट अफ युज डिमान्ड्स. अहिले डिमान्ड, अनि अहिले एकछिनमा फेरि पम्प एन्ड डम्प स्ट्राटेजिजहरू युज गरिरहेछ, स्पुफिङको स्ट्राटेजिजहरू युज गरिरहेछ. यु अन्डरस्ट्यान्ड स्पुफिङ राइट? लाइक भनौँ न, यहाँ फेक अर्डर राखिरहेछ, झ्याममा त्यहाँलाई फेरि उल्टोबाट दिएर पठाएछ, फेरि फेक अर्डर राखेछ होइन. त्यस्तो खालको कुराहरू लेयरिङ, खास दिस थिङ्स आर एक्चुली इलिगल आउटसाइड. एक्ज्याक्टली. अस्ति पनि नेप्सेले पनि बन्द गर्यो त्यो ठुलो अर्डर राख्नलाई. टिएमएसमा राख्न बन्द गरेको छैन. टिएमएसमा एओएनको वाला एओएन अल अर ननको चाहिँ लाइक भन न, अब इन्भेस्टर्सले के लजिक दिन्छ भने किन्न त, ल 5 लाख किता राखिदिएछु लिएर जानु त, कसले किन्छ भने कि. एक्ज्याक्टली होइन. लाइक हेभ यु हर्ड अबाउट दिस, देयर वाज अ भेरी ह्युज इस्यु विथ द युएस मार्केट क्रास वेयर स्पुफिङ वाज युज टु मेक द मार्केट क्रास. त्यो 2008 को कुरा आउनुभएको थियो नि, त्यही बेलाको एकजना गाईले त्यो गरेको थियो, यो स्पुफिङको काम गरेको थियो, नाम हुन्छ. इट वाज अ भेरी ह्युज थियो कि त्यति बेलामा स्टक मार्केट युएसकै 2008 क्रास गरे. एकजना केटाले गरेको थियो फ्रम द बेडरुम अफ हिज होम, साराओ राइट. $1 million को फ्ल्यास क्रास गराएको थियो त्यो दिनमा. नरेन्द्र साराओ होइन, के हो नाम थियो. Was he Indian? Yeah, he used to work from UK. स्पुफिङ्स ज्याम माथि सेल अर्डर राखिदियो, अनि त्यसपछि कसैले किन्छ भने अलिकति एक स्टेप माथि गर्थ्यो. हि ह्याड थाउजन्ड्स अफ दोज इन्ट्रीलाई त्यो एडिट गराएछ, अनि ऊ पुरा पुस गराएछ. एन्ड देयर वाज अ ब्याड न्युज. अब भनौँ न, एउटा एकदम ब्याड न्युज आएको छ, मान्छे एकदम प्यानिक भइरहेको अवस्थामा हि टुक कन्ट्रोल अफ द्याट प्यानिक कि. अनि त्यसले कम्प्लिटली मार्केटलाई क्रास गराइदियो. अनि वाट ह्यापन आफ्टर द्याट? वाज हि कट नि मजाले कट. He was caught, and he was a very young teenager. He made like $2 million
that day. Out of spoofing. Yeah, he made he shorted हैन अनि त्यसको स्पूफ गरेर पठाइदियो. He made $2 million at that day. अनि त्यो पुरा इन्भेस्टिगेसन्सहरु यस्तो स्टोरीजहरु त धेरै छ नि हैन. अब त्यो he was just a very normal kid जस्तो देखिने 23-24 वर्षको केटा who used to work from his bedroom. एकै जनाले US मार्केट क्रास गराइदियो. It's a very interesting documentary. You should look. नाम साराव नरेन्द्र सराव त्यस्तै के नाम थियो के युट्युबमै छ सर. मैले धेरै वर्ष पहिले हेरेको थिएँ. नामै नरेन्द्र सराव के हो नरेन्द्र. अनि त्यति बेला युकेमा भएको थियो भने नरेन्द्र सराव राइट. युकेमा थियो भने हाउ वाज हि कट लाइक युएसए को सरी नविन्दर सराव राइट. फ्ल्याश क्राश ट्रेडर. मैले युट्युबमा देखेँ सर त्यसको एकचोटि भिडियो चाहिँ त्यसको नाम चाहिँ देखाएको थिएँ मैले. त्यो चाहिँ हेरिनँ. What strategy did he use was he just used the spoofing and layering ट्याङ गरे. यदि के गरेर अहिलेको जुन चाहिँ बुल छ नि अहिलेको बजारको बुलले स्पूफिङ एन्ड लेयरिङ गरेर मार्केट क्रास गर्न सक्छ. त्यस्तो पोटेन्सियल लाग्छ. डज द्याट पर्सन हेभ टु बी लाइक धेरै पैसा हुनुपर्छ मसो स्टक धेरै हुनु पऱ्यो स्टकले क्रास गराउनु सक्छ. नम्बर अफ सेयर्स तल क्रास गरेर उसले तलबाट हुरुर सेयर किन्न सक्छ. अब तर यस्तो हुन्छ कि होइन दोज आर भनौँ न त्यो खासै त्यो लिगल वेज होइन भित्रबाट बोर्डले पनि पछि बिस्तारै त्यो गरिहाल्छ होइन. अहिले त झन् अलिकति कडाइ गरेछ है. यो कडाइ गरेछ उनीहरूले चाहिँ के गरेछ नि यो अधिकार पनि प्रहरीकोमा पठाउने हिसाबले होइन. यदि के त्यस्तै केही पर्यो भने प्रहरीले नै डाइरेक्ट स्क्रुटिनी गर्न सक्ने हिसाबले अनि चाहिँ योलाई त्यसरी चाहिँ क्राइम नै हिसाबले चाहिँ गर्न खोजिन्छ. सो द्याट मार्केट क्यान बी भनौँ न यो के भन्छ यसलाई म्यानिपुलेसन रहित मार्केट. फेयर भ्याल्यु के हो त तपाईँले किनेरै बढाउनु खोज्नुहुन्छ बढाउनुहोस् ल त्यतिसम्म दिएँ. तर त्यो अर्डर त 100चोटि किन इन्ट्री चेन्ज गरेर नि किन्ने मनै छैन. त्यो भनेको मतलब इन्टेन्सनै छैन. खाली आएछ हटाएछ एउटा पसलबाट अर्को पसलमा पसल दिइदिन्छ कसैले होल्ड प्राइस सोध्न गए जस्तो मात्रै भयो नि. एउटा पसलमा गयो अर्को पसलमा गयो हैन अर्को पसलमा गयो. हजुर त्यसरी चाहिँ हुन्छ नि मेन्टली मान्छेहरूलाई चाहिँ म्यानिपुलेट गर्न खोज्ने होइन. त्यस्तो खालको इस्युजहरू पनि हुन्छ नहुने होइन. अब मार्केट हो हेर्नु भनौँ न इफ यु आर अ बायर होइन यु विल हेभ अल इच एन्ड एभ्री इन्टेन्सन टु मेक स्योर द्याट द स्टक राइजेस नि. इफ यु आर अ सेलर यु विल जस्ट भनौँ न एकचोटि बेचिसकेपछि भाउ घटाइ हुन्छ भने सोच्नु त त्यो त धर्मै हो नि ल भनेर भने. त्यसमा पनि अब तर वाट इज लिगल वाट इज इलिगल भन्ने कुराहरू त त्यो जज गर्ने चाहिँ अब हाम्रो धितोपत्र बोर्डले गरिहाल्छ नि. अझै पनि हाम्रो धितोपत्र बोर्डले त कतिपय कुराहरूलाई त एक्सनै लिएको छैन नि. लाइक कति पनि म्यानिपुलेसन त अझै पनि हुन्छ होला. छ नि हुन्छ. अब यस्तो हो कि त्यो संयन्त्र नै छैन. लाइक हाम्रो मेरो लगानीको डेटा एनालिटिक्सबाट यु क्यान क्र्याक द इन्साइडर ट्रेडिङ्स. थाहा छ हाउ डु यु क्र्याक इट? यो कस्तो हुन्छ नि मोस्ट पपुलर बाईमा बिस्तारै एउटा कुनै स्टक आउन थाल्छ. सो वी लुक इट डेली विकली या डेलीबाट सुरु हुन थाल्छ. त्यो बिस्तारै विकलीमा जान थाल्छ. त्यो एक्युमुलेसन फेज सुरु भइसकेको त्यो पुरै एक्युमुलेसन हुन्छ भने त्यो एक्युमुलेसन हुन्छ नि देयर विल बी सम रिजन द्याट द ब्रोकर इज एक्चुली बाइङ द्याट स्टक इरेस्पेक्टिभ अफ द प्राइस ट्याग कि. अनि बिस्तारै एक्युमुलेसन भइसक्यो ऊ मार्कअप गर्न थाल्छ. मार्कअप गर्न थाल्ने बेलामा बिस्तारै बजारमा एउटा हल्ला फैलिन थाल्छ कि यसको त यति आउँदैछ यस्तो हुँदैछ यति हुँदैछ यति इपिएस यति बोनस. अनि त्यसपछि बिस्तारै त्यो न्युज निस्किन थाल्छ. त्यो पनि यति मजाले निकाल्छ कि त्यो न्युज होइन भनौँ न ब्रोकर्सहरूले. अब भनौँ न जसले भनौँ न त मार्केट पार्टिसिपेन्ट भनौँ न ब्रोकर किन भन्ने बेकारमा फेरि ब्रोकरले फेरि गाली गर्छ. मार्केट पार्टिसिपेन्टले के गरिदिन्छ त्यसलाई भन्दै अनि म्यानेजमेन्टसँग मिल्छ होइन. यो त डर्टी गेम चाहिँ छ मार्केटमा. डर्टी गेम त छ. त्यो म्यानेजमेन्टसँग मिलेर यति बेला निकाल्नु यतिको यस्तो गर्नु भनेर ठ्याक्क त्यहाँबाट निकालेर ठ्याक्क प्राइस राइज त्योभन्दा एक दिन अगाडि प्राइस मजाले राइज गरिदिने अनि ठ्याक्क न्युज निकालिदिने. There has been a lot of these activities. Yeah. I mean, हामीले त्यो त यतिकै डेटा एनालिटिक्स हेरेर निक्लिन्छ. अनि हाम्रो हजुरको चार्टमा पनि हेऱ्यो भने पनि लाइक बोनस सेयर गाह्रो हुन्छ. डेटा एनालिटिक्स चाहिँ निकालिदिन्छ. डेटा एनालिटिक्समा पनि भयो. अनि अर्को चार्टमा चाहिँ व्हाट आई फाउन्ड रियली इन्ट्रेस्टिङ इज हजुरको प्राइस एप त्यो चार्टमा चाहिँ कहिले डिभिडेन्ड दियो कहिले त्यो उयो दियोहरू पनि रहेछ नि त. अनि लाइक वी क्यान नो त्यहाँ इन्साइडर ट्रेडिङ भइरहेको छ छैन स्टकमा होइन. लाइक त्यो चार्टबाट पनि थाहा हुँदो रहेछ कि. त्यही त त्यसमा यदि के गरेर डिभिडेन्ड दिनुभन्दा अगाडि यदि के त्यो मजाले मुभमेन्ट भएको छ होइन राम्रो खालको डिभिडेन्ड दिनुमा मुभमेन्ट भएको छ भने ठ्याक्क थाहा भइहाल्छ नि. कुनै स्टक झर्नुपर्ने स्टक नझरेर अड्केर बसिरहेको हुन्छ. ह्युज लेभल अफ एक्युमुलेसन भइरहेको हुन्छ माथिको पोइन्टमा गएरै. यो त अब त्यो त इजिली थाहा भइहाल्छ. सर अनि अर्को एउटा कुरा हजुरले अघि चाहिँ त्यो टेक्निकल एनालिसिसको कुरामा चाहिँ म्याक्रो इकोनोमिक इन्डिकेटर्सहरू भन्नुभयो होइन. लाइक हजुरले मलाई सोध्नुभएको थियो इन्ट्रेस्ट रेट कहिले अब घट्ला त होइन त्यो सोध्नुभयो होइन. अनि
हाम्रो रिसेन्ट एनालिसिस हामीले पनि यो टिमसँग पनि एनालिसिस गर्छौँ कि हाम्रो फाइनेन्स क्लबबाट चाहिँ अनि वाट वी फाउन्ड आउट इज द्याट मार्जिन लेन्डिङ स्पेसिफिकल्ली हेज हाई पोजिटिभ कोरिलेसन टु द नेप्से कि अनि हामी चाहिँ त्योसँग एउटा चार्ट त्यो रिपोर्ट पनि बनाएको थियौँ होइन सो त्यो चार्टमा चाहिँ वाट क्यान सी इज मार्जिन लेन्डिङ एक्चुली हेज त्यो ह्युज कोरिलेसन कि पोजिटिभ कोरिलेसन हजुरले भन्नुभएको जस्तो वेन द मार्केट एक्चुली डिक्लाइन्ड त्यो फ्रम दि 3200 लेभल्स त्यति बेला त मार्जिन लेन्डिङ पनि एकदमै घटेको रहेछ नि अगेन कमिङ ब्याक टु हजुरले अघि भन्नुभएको सिचुएसनमा कि भनेपछि मार्जिन लेन्डिङ क्यान वी रिलाइ अन दिस मार्जिन लेन्डिङ दिस इन्डिकेटर म्याक्रो इकोनोमिक इन्डिकेटर हुनसक्छ बिकज देयर इज पोजिटिभ कोरिलेसन नि हुनसक्छ यो जति नेप्से बढ्दै गयो त्यति नै मार्जिन लेन्डिङ पनि बढ्दै गयो होइन जति अब आई गेस तपाईँको डेटाले के देखाएको यो आई गेस 2000 कम भयो होइन नेप्से इज ब्लू 75 राइट नेप्से इज ब्लू 2073 छ यो डेटा छ हामीसँग सो द्याट इज मार्जिन लेन्डिङ 2073 को होइन नेप्से चाहिँ ब्लूलाई चाहिँ नेप्सेले इन्डिकेट गर्छ ठिक छ येल्लो इज इन्डिकेटेड टु मार्जिन लेन्डिङ होइन हाम्रो एक्युमुलेसन फेज आई गेस 2076 को मार्कदेखि भएको थियो होला अनि त्यति बेला मार्जिन लेन्डिङ एक्चुली इन्क्रिज त्यति बेला एक्युमुलेसन फेज पनि भयो होइन हुँदै गर्दाखेरि मार्जिन लेन्डिङ यतिसम्म बढ्यो नेप्से पनि हत्दै गयो नि ओभर द लङ रन 2 इयर्सको टाइम फ्रेममा यस्तो हो यो त्यो होइन यो त कस्तो हुन्छ नि नेप्से बढ्ने कन्फर्मेसन एउटा हुन्छ नि लगानीकर्तालाई एउटा कन्फिडेन्स भएपछि ब्याङ्कमा गएर लोन लिन जाने हो नि त सो द्याट इज एक्ज्याक्टली अनि त्यो भन्न खोजेको मतलब यो ल्यागिङ भयो कि लाइक नेप्से बढ्न लागेको देखेर मलाई लोन चाहियो जस्तै इफ आई एम सो मच कन्भिन्स द्याट नेप्से दिस इज द बटम एन्ड आई वान्ट टु बाई भने चाहिँ इफ द ब्याङ्क इज गोइङ टु गिभ मी लोन्स देन आई विल टेक द्याट नि त तर इफ 3200 को इन्डेक्समा इफ अ ब्याङ्क कम्स एन्ड मैले लोनले आई वुड नट बी टेकिङ द्याट लोन नि त सो इट्स एक्चुअली ल्यागिङ के तपाईँको यो डेटा चाहिँ ल्यागिङ भयो नि किनभने इन्भेस्टर्सहरूको ओभरअल साइकोलोजीमा मार्जिन लेन्डिङ ब्याङ्कले पुरै फ्लो गर्यो राइट ब्याङ्कले पुरै फ्लो गर्यो मान्छेहरूले पनि मजाले मार्जिन लेन्डिङ त्यति बेलामा लियो जो पोस्ट कोभिड किनभने ब्याङ्कलाई हामी यो पहिले चाहिँ कुरा गरेको थियौँ थाहा छ यो हामी यसमै हुँदाखेरि पनि कुरा गरेको थियौँ लाइक भनौँ न देयर इज नो अल्टरनेटिभ फर द ब्याङ्क टु इन्भेस्ट अदर देन द स्टक मार्केट त्यति बेलामा कोभिडको केसमा होइन त्यति बेलामा कस्तो पनि भएको थियो नि एक्सेसिभ लिक्विडिटीलाई बरु तपाईँले चाहिँ यसमा चाहिँ तपाईँले लिङ्कअप गर्न सक्नुहुन्छ मार्जिन लेन्डिङ त त्यो एक्सेसिभ लिक्विडिटीलाई कन्ज्युम गर्ने कन्ज्युमर्सहरूले त्यसपछि अनि मार्केट भनौँ न फ्रीमा पैसा पाएछ भने जस्तो भएपछि त किन्दै नि त डाङ किन्दै भन्ने खालको त्यो स्ट्राटेजी निक्लेको भयो होइन सो मार्जिन लेन्डिङ एज सच भन्दा पनि लिक्विडिटी भर्सेस नेप्सेको तपाईँले कोरिलेसन गर्नु भने लिक्विडिटी इज लिडिङ हुन्छ कि लिक्विडिटी लिडिङ भइसकेपछि त्यो लिक्विडिटी एक्सेस भयो त्यो कारणले गर्दा लगानीकर्ताले लियो त्यो अनुसारले नेप्से बढ्यो अथवा घट्यो सो लिक्विडिटी एज इन डिपोजिट लिक्विडिटी तपाईँको डिपोजिट लेन्डिङ त्यसमा छ भने तपाईँको एकदम म्यासिभ डिफ्रेन्स यतिखेर हुँदै गयो थाल्यो ब्याङ्कको सिडी रेसियोमा एकदम राम्रो डिफ्रेन्स आउनु थाल्यो ब्याङ्कलाई चाहिँ अब एकदमै पैसा दिनुलाई त्यो भयो किनभने 5% पनि एकदम सिग्निफिकेन्ट हो कि 1% को कुरा आउँछ 5% त म्यासिभ सिग्निफिकेन्ट हो त्यति बेला लिक्विडिटी ड्रप डाउन टु 77-75 होइन त्यस्तोमा झरेर बसिरहेको थियो अनि अन्त ब्याङ्कलाई त त्यो त ब्याङ्कको लागि त लाइबिलिटी हो नि डिपोजिट भनेको त कहाँ दिउँ तिमीले नि ल बेस रेटबाट 0.5 ल त्यतिमा लिएर छ अहिले त पैसा दिने लेन्डिङ गर्ने पैसै छैन ब्याङ्कसँग पनि होइन सो वाट यु क्यान एक्चुअली कोरिलेट विथ इज द लिक्विडिटी अफ द टोटल लिक्विडिटी अफ आवर इकोनोमी होइन त्यसमा हेरेर अहिले कति छ ब्याङ्कसँग लोनेबल अमाउन्ट कति छ त्यति बेलामा कति थियो त्यो सबै हिसाबले गरेर अनि नेप्सेसँग कोरिलेट गर्यो भने यु मे गेट टु द मोर कङ्क्रिट एभिडेन्स द्याट इट इज अ बटम अन हिसाबले भनेपछि मार्जिन लेन्डिङ भन्दा पनि लिक्विडिटीलाई चाहिँ कोरिलेट गर्न सक्यो भने चाहिँ वी क्यान एक्चुअली किनभने एक्सेस लिक्विडिटी भएपछि त मार्जिन लेन्डिङ लोन पनि लिन्छ नि त मान्छेले होइन अब लोन लिक्विडिटी पनि छैन कहाँबाट लोन दिने मैले एक्ज्याक्टली त्यस्तो हुन्छ नि अनि सर हाउ मच अफ मार्केट यो म्याक्रो इकोनोमिक इन्डिकेटर डु यु लुक वेन यु इन्भेस्ट वाट काइन्ड अफ इन्डिकेटर्स डु यु लुक टु इन्भेस्ट यसमा यस्तो हो है म तपाईँलाई एउटा कुरा फ्रेङ्कली भनिदिन्छु लाइक बेसिकली एउटा ऱ्यासनल इन्भेस्टरले के गर्छ एउटा ऱ्यासनल इन्भेस्टरले हेर्छ ब्याङ्कमा कति ब्याज दिइरहेछ सही हो सेभिङमा कति ब्याज दिइरहेछ फिक्स डिपोजिटमा कति ब्याज दिइरहेछ भनेको मतलब एक लेभलको लिक्विड इलिक्विड पनि होइन लिक्विड यदि के गरेर तपाईँसँग पैसा छ भनेदेखि त्यो पैसाले एप्रोक्सिमेटली एभरेजमा कति जति ब्याज दिनुपर्छ त्यति एउटा टेन्टेटिभली एउटा इभ्यालुएट गरिदिने हो राइट अब त्यसको पर्सेन्टेज यदि के भनौँ न सपोज 8% आयो 9% आयो त्यो कुनै स्टकले उसको ग्रोथ
उसको ओभरअल फ्युचरिस्टिक अप्रोचमा हामीले हेर्ने बेलामा 2-3 वर्षपछिको ग्रोथको एउटा प्राइस ट्याग निस्किन्छ नि तपाईँलाई फ्युचर भ्यालुएसन गर्न आउँछ होइन फ्युचर भ्यालुएसन गरेर नेट प्रेजेन्ट भ्यालुएसनमा यदि के गरेर त्यो अन्डर भ्यालुड छ भनेदेखि त त्यही किनेर बसे भइहाल्यो नि भन्ने खालको त्यो अप्रोच आउन थाल्छ कि फ्रम अ फन्डामेन्टल पर्सपेक्टिभ तर नेपालको केसमा हामी अहिले कुरा गर्दाखेरि पनि टेक्निकल एनालिसिस भन्दा पनि यो फन्डामेन्टल एनालिसिस क्वाइट डजन्ट वर्क जस्तै भयो नि होइन र होइन यस्तो हो बियर मार्केटमा यो फन्डामेन्टलले मान्छेलाई बचाउँछ एक्ज्याक्टली बियर मार्केटमा फन्डामेन्टलले मान्छेलाई बचाउँछ सो दिस इज द टाइम टु लुक फर फन्डामेन्टल्स या बोनसहरू दिइरहेको हुन्छ डिभिडेन्डहरू दिइरहेको हुन्छ उसको पर्फर्मेन्स राम्रो भएर आउँछ होइन त्यो हिसाबले भनौँ न त्यो कम्पनी एकदमै ड्रास्टिकली घट्ने खालको त्यस्तो खालको भइदिँदैन अड्केर बसिदिन्छ कि यस्तो हुन्छ कि जस्तै भनौँ न आजको दिनमा एउटा कम्पनी छ जसले 15 रुपियाँ क्यास दिन्छ अनि भाउ चाहिँ 120 रुपियाँ के हो किन्ने होइन र उसले जहिले पनि दिन्छ 15 रुपियाँ यु हेभ चेक द डेटा एन्ड द कम्पनी पर्फर्मेन्स इज सो वेल द्याट इट इज गन गिभ यु 15 रुपिज फर द 10 years टाइम फ्रेम अनि 120 रुपियाँ चलिरहेछ वाट मोर इज देयर फर यु टु लुक होइन र ब्याङ्कको ब्याज पनि 11% यसले 12-13% दिइरहेछ भएको त नि के चाहियो होइन सो देयर इज दिस वाइ डु निड टेक्निकल एनालिसिस अब त्यो 115 रुपियाँको 120 रुपियाँको सेयर झरेर 115 रुपियाँ आयो कि स्टप लस गरेर बेचिदिने द कमन सेन्स 110 रुपियाँ आयो अब बर्बाद भयो अब यो त 90 रुपियाँ आउँछ भनिदिने द कम्पनी पर्फर्मेन्स इज सेम if the company performance is different if there is a quite difference in its performance it's त्यो भयो त आफ्नो ठाउँ कुरा but everything remaining constant just the price मा चाहिँ यदि त्यस्तो जस्तै एचआइडी सेल प्रमोटरको सेयरको कुरा गर्नु न अहिलेको दिनमा 100 रुपिसमा अहिले अक्सनमा पाइरहेछ हो बजारमा 100 रुपियाँमा पाइरहेको छ होइन तर उसको यिल्ड चाहिँ कति छ भन्दाखेरि भनौँ न उसले 5% 6% दिन्छ होला त्यो कारणले गर्दा त्यस्तो बिग्न एकदम लुक्रेटिभ मरी हत्या गरेर किनिहाल्नु पर्ने स्टक चाहिँ होइन भन्ने तर देयर आर सम स्टक्स which can give you 11% to 12% return yearly. Find that. Start your accumulation. And it doesn't matter whether NEPSE goes 1600, 1400, 1300. It doesn't matter at all. If it's cheap, then it's opportunity. You don't sell until and unless the fundamentals just change. Just an example. Gold को कुरा गरौँ न इन्टरनेसनल मार्केटमा आज गोल्डको रेट 92,000 भनौँ नेपालको रेट 92,800 रुपिस छ ठिक छ आजको रेट कति 92,800 तपाईँले टेन्टेटिभली गेस गर्नुभयो कि विदिन अ सर्ट पिरियड अफ 1 month द प्राइस इज गन बी 95,000 अब एकजना आउँछ मेरो यो गोल्ड किनिदिनु मलाई एकदम गाह्रो भयो यो भन्ने भन्नुभयो अनि उसले भने 85,000 ठिक छ यु चेक द के भन्छ प्योरिटी अफ द गोल्ड इट्स फुल 99.9 यु बट इट एट 85,000 दङ्ग परेर बस्यो ठिक छ अब अर्को सेलर आयो मेरो 84,000 मा किन्दैन भनेर आयो अर्को सेलर आयो मेरो 82,000 मा किन्दैन भनेर आयो अर्को सेलर आयो 80,000 मा किन्दिनु भनेर आयो बायर कोही पनि छैन रेट 92,800 चलाएछ फर इक्जाम्पल तर त्यो तपाईँको रेट चाहिँ के भन्छ रियल बायर तपाईँ खोज्ने बेलामा 82,000 मा पनि तपाईँले पाएर अब स्टप लस गरेर निस्किदिने यु बाई मोर नि त एक्ज्याक्टली त्यही हो यु बाई मोर स्टकमा पनि इट्स द सेम थिङ द्याट्स गन ह्यापन यु बाई मोर सो इफ यु आर नट स्योर अबाउट द बटम देन यु जस्ट किप अन बाइङ द्याट स्टक ओभर एन्ड ओभर अगेन द्याट्स हाउ पिपल गेट रिच म्यान सर अनि अर्को एउटा उयसमा चाहिँ हाम्रो रिसेन्ट मलाई चाहिँ एकदमै कुरा मन लाग्यो यसमा चाहिँ होइन अझसम्म चाहिँ हाम्रो इन्सुरेन्स कम्पनीको लाइक बिजनेस यो फेसबुक पोस्टहरूमा हेऱ्यो भने चाहिँ इन्सुरेन्स कम्पनीजहरूको चाहिँ बिजनेस सेचुरेसन आइसक्यो भन्छ वेयरएज एभ्री मन्थ 8%ले बिजनेस बढिरहेको छ तर Q4मा चाहिँ आई एग्री द्याट Q4मा चाहिँ 33% को ओभरअल लाइफ इन्सुरेन्स कम्पनीको 33%ले डाउन भयो प्रफिट बिकज अफ हायर प्रोभिजन होइन डु यु थिङ्क इट्स अ सेल इन इन्सुरेन्स कम्पनीज फ्रम वेयर केम द हायर प्रोभिजन त्यो पेमेन्टको चाहिँ हाई प्रोभिजन आएको थियो होला सेयर बजारमा लगानी गरेछ अनि लगानी 60% 40%ले घटाएछ अनि प्रोभिजन गर्नु परेन सेयरमा 90% फिक्स डिपोजिटमा हुन्छ होइन उनीहरूको त्यो सर्टेन प्यारामिटर्सहरू छ त्यो प्यारामिटरमा यदि के गरेर एउटा सेयर मार्केटमा भनौँ न 10 करोडमा त लगानी गरेछ 1 अर्ब लगानी गरेछ र 1 अर्ब लगानीमा 40 करोड रुपियाँ घाटा लगानी प्रोभिजन गर्नु परेन भनेपछि दे हेभ मोर इन्भेस्टमेन्ट इन स्टक मार्केट त्यसले गर्दा चाहिँ जुन थ्रेसहोल्डमा छ त्यो त इन्भेस्टमेन्ट त उनीहरूले गरिरहेछ नि त्योभन्दा बढी नै गयो अनि घटेपछि त अनि त्यो मार्केटमा त्यसको प्राइस घटिसकेपछि त त्यसलाई प्रोभिजन गर्नु परेन
ए सो द्याट इज नट द क्लेमको प्रोभिजन द्याट इज क्लेम्सहरू पनि होला आफ्नो ठाउँमा छ अब अलिकति भनौँ न टर्मल्सहरू आएको कारणले विभिन्न कारणहरूमा त्यो एउटा पनि कारण हो भन्न खोजेको मैले सो मलाई चाहिँ एकदमै इच थियो कि यसमा चाहिँ बिकज आई सी इन्सुरेन्स बिमा समितिको रिपोर्टमा एभ्री मन्थ 8%ले बढिरहेको छ बिजनेस बट दि स्टक प्राइस हेज नट बिन अप्रिसिएटेड होइन एनएलआइसीको लेट चाहिँ हजुरले भन्नुभएको जस्तो प्राइम लाइफको 1800बाट एक्ज्याक्टली एनएलआइसीको त 2900 लेभलमा नि त किन्यो नि त तर एउटा कुरा होइन अब कमन सेन्सको कुरा गरौँ हजुर 8 अर्बको डेभलपमेन्ट के कमर्सियल ब्याङ्क हजुर इपिएस छ 20 रुपियाँ अनि भाउ तिर्ने कति 200 रुपियाँ 180 90 रुपियाँ अनि 8 अर्बकै 7 अर्ब 8 अर्बकै हारारीमा एनएलआइसी छ उसको पनि उसले डिभिडेन्ड डिस्ट्रिब्युसन क्यापेसिटी 15-20 रुपियाँ छ अनि किन तिर्ने 1100 रुपियाँ भन्छ यतैपट्टिको भयो नि किन तिर्ने 1100 रुपियाँ कि त्यहाँबाट एनएलआइसीबाट आउने क्यास र यताबाट आउने क्यासको के फरक छ त्यहाँबाट डलर आउने हो र अनि वेयर डज द फन्डामेन्टल भ्याल्युज गोज ओभर द्याट भनेपछि यतापट्टि कमर्सियलकै भयो भने सो वाट डु यु डु इन दोज स्टक्स यु ट्रेड यु नो इट्स ओभर भ्याल्युड यु ट्रेड एनएलआइसीको त योपालिको रिपोर्ट नेगेटिभ नै आयो नि नेगेटिभ 33 करोड चाहिँ आयो मैले भन्न खोजेको मतलब इफ इट्स ओभर भ्याल्युड यु ट्रेड राइट त्यति बेला त 1400 पनि त पुग्यो 2800 थियो नि त एनएलआइसी 15% 20% पाउनु 50% बोनस दिन्छ भनेर हाइप टप त गरेको थियो नि होइन रिजर्भबाट अहिले कुनै कमर्सियल ब्याङ्कले रिजर्भबाट 40% बोनस सेयर 30% बोनस सेयर दियो एभरेज ब्याङ्कसँग दिने क्यापेसिटी छ बाइ द वे राइट उसले दियो अरे भने चाहिँ कि अब उसको भाउ फेरि 2500 पुऱ्याइदिने होइन there are a lot of factors to be considered. Exactly. I know. If you go to the basic fundamentals, if you go to the basic fundamentals, this needs to be cross-checked, which will help you identify if a stock is overpriced or underpriced. And it's so important for you to find out if the stock is overpriced or underpriced before you start your accumulation. So, then यही कुरामा चाहिँ लाइक हजुरले ओभरअल नेप्सेको पी भ्यालुएसन हेर्ने 8 to 12 भन्नुभयो होइन यु लुक एट बिएफआइज ओभरअल बिएफआइजको पी तर हामीले ओभरअल इन्सुरेन्स मास साइकोलोजीले फरक पार्छ तर इन्सुरेन्समा चाहिँ लाइक पी नै 50-60 नै छ नि माइक्रो फाइनेन्स हुन्छ नि माइक्रो फाइनेन्स एक्ज्याक्ट होइन अब उनीहरूको एकदम लोएस्ट पी भनेको 20 हो माइक्रो फाइनेन्सको 18-20 हुन्छ डु यु बिलिभ द्याट्स नट एन ओभर भ्यालुएसन त्यो त ओभर भ्यालुड नै हो नि 20 PE भएपछि त ओभर भ्यालुड भएन फर यु जसको लागि पनि ओभर भ्यालुड नट जस्ट फर मी यु पुट द वारन बफेट ओभर इयर यु पुट होइन उनीहरूले द्याट यस्तो पनि कम्पनीमा लगानी गर्छ के हो यो 5% मात्र रिटर्न आउँछ भनेर भनिहाल्छ नि तर उसको लागि 5% त पऱ्यो होला हाम्रो लागि 5% कहाँ पुग्छ भने कि when the bank इन्ट्रेस्ट रेट इज लाइक 11-12%, 5 getting just the 5% is not going to be enough. So you need to rely on the speculation, right? And you need to, for you to rely on speculation, you need to make sure that the company has good prospects, has good momentum prospects, not prospect from the fundamental perspective, but from the momentum perspective. And the momentum उसले निकाल्न सक्छ सक्दैन त्यो मोमेन्टममा को प्लेयर छन् अब यस्तो कुराहरू भन्दै फेरि इट स्टार्ट्स बोइलिङ डाउन टु द टेक्निकल एन्ड द फ्लो शीट एनालिसिस पार्ट अनि हजुरको अघि पीको उयसमा चाहिँ होइन लाइक मलाई चाहिँ एभ्री टाइम इट इज मी कि अब लाइक कस्तो भन्दाखेरि लेट्स लुक एट एक्जाम्पल अफ खानीखोला द Q3 रिपोर्ट होइन इट म्यानिपुलेटेड इट्स अर्निङ्स हाम्रो पछि पाउनु पर्ने हाइड्रो पावरको रिपोर्टहरू जति बेलामा प्रमोटर लकिङ खोल्ने अवस्था आएको थियो सबै हाइड्रो पावरको रिपोर्ट कि त म्यानिपुलेट भएको छ कि त राइट झुन्डाइदिएको छ सो द्याट द प्रमोटर्स क्यान सेल एट द बेस्ट प्राइस हाइड्रो पावरमा पनि त्यही हो नि सर त्यसले गर्दाखेरि त हाम्रो द्याट इज वाइ इज इट वाइ यु लुक एट बिएफआइजको रिपोर्ट पी किन हाइड्रो पावरमा हेऱ्यो भने त दे आर म्यानिपुलेटिङ देयर अर्निङ्स नि होइन अस्ति खाने खोलाले पनि Q3 Q2मा चाहिँ लाइक मैले पनि त्यसमा लेखेको थिएँ कि मैले पोस्ट गरेको थिएँ लाइक पछि पाउनुपर्ने पैसा उसले पाएन योपालि हालिदियो 50 करोड आयो फेरि Q4मा एक्ज्याक्टली Q4मा त त्यो रिपोर्ट त Q4मा त पछि फेरि 1 करोड कति मात्रै आयो नि त लाइक त्यति बेला चाहिँ पी नै त्यति बेला पी रिलायबल नै हुन्छ जस्तो लाग्दैन कि मलाई चाहिँ व्हाट डु यु थिङ्क हाइड्रो पावरकोमा चाहिँ कस्तो हुन्छ भनेदेखि the fundamentals that you go on with is not just related to the P and the price. First of all, you check how many megawatt, what is it. यो त अहिले तिमीले मैले हिसाब गरेर एभ्री इयरली हिसाब किताब निकाल्न दिन्छु अहिले लाइक देयर इज नथिङ मोर
सेल्स रेभेन्यू निकाल्यो, त्यसपछि ग्रस प्रफिट निकाल्यो, त्यसपछि एडमिनिस्ट्रेटिभ एक्सपेन्सेस, रोयल्टी फिजहरू, त्यसपछि फाइनेन्सियल एक्सपेन्सेस, डिप्रिसिएसन काटिदियो हो, त्यसपछि स्टाफ बोनसेसहरू काटिदिइसकेपछि टक्क जुन चाहिँ रिजल्ट आउँछ त्यही हो. इट्स कैन बी देयर फर द longer period of time, and you just if you want to move on with what is going to happen in the next 5 years, you just increase those administrative expenses by 10%. You increase the sales revenue by 3%. And त्यसै गरेर तपाईले त्यो एउटा चार्ट गरेर 1 2 3 4 5 वर्षसम्ममा यसले कम्पनीले 15 रुपैयाँ कमाउँछ. सो 15 रुपैयाँ कमाउने हो भनेदेखि अहिलेको फेयर भ्यालुको हिसाबले जस्टिफाई गर्यो भने 5 वर्षपछि सम्म पनि यसको भाउ चाहिँ 250 भन्दा बढी हुँदैन. एउटा हुन्छ नि एउटा टेन्टेटिभ तपाईले त्यो निकाल्नु, त्यो टेन्टेटिभ 250 रुपैयाँ हुँदैन भने 5 वर्षसम्म यसले के दिन्छ अनि उसको भ्यालुएसनलाई यदि तपाईले अहिले आजको नेट प्रेजेन्ट भ्यालु गर्ने भने कति भ्यालु हुन्छ, त्यसमा उसको माइनस क्याश डिभिडेन्डलाई माइनस गर्दै जानुहोस्, उसको कति भ्यालु हुन्छ, त्यो करेन्ट भ्यालुएसनलाई अहिलेको मार्केटको भ्यालुएसनले जस्टिफाई गर्छ गर्दैन. द्याट्स सो सिम्पल के यो अहिले तपाईँ मैले 15 मिनट 20 मिनटमा निस्किन्छ यो कुराहरू सब. एक्ज्याक्टली. अनि यो अप्पर तामाकोसीको लाइक हजुरलाई मलाई सेयर गर्नु मन लागेको छ पैसा लगाउनु. एक्ज्याक्टली. यो अप्पर तामा हाइड्रो पावरको सेल्स रेभेन्यूहरू एक्युरेटली गर्न सकिन्छ नि त सर होइन, बिकज वी नो द प्राइस, वी नो द प्राइस एस्केलेसन पर्सेन्ट होइन, सबै कुरा थाहा हुन्छ. अनि एउटा यो इन्भेस्टमेन्ट कम्पनी छ होइन, उसले कम्पनी भ्यालुएसन गर्दाखेरि अप्पर तामाकोसीको गर्दाखेरि द भ्यालुएसन वाज एट अराउन्ड 40 रुपिज होइन. उनीहरूको भ्यालुएसन के हो होइन, द कम्पनी इज ट्रेडिङ एट 640. वाइ डु यु थिङ्क इज इट स्पेकुलेसन? राइट सेयर? या 200% राइट सेयर आउँछ भने चाहिँ पम्प गरेछ. पम्प गर्ने मान्छेले पनि त एउटा कुन त्यो चाहियो नि त, उसलाई त केही मसाला चाहिएन. मसाला आई कल द्याट मसाला होइन. प्राइस पम्प गर्नको लागि केही मसाला चाहिन्छ, अदरवाइज द स्टक इज नट गन वर्क. 200% राइट आउँछ, 200% राइट कसैले बोल्दैछ यो गरेछ त्यसलाई पम्प गरेछ भाउहरू बढाएछ. द्याट्स हाउ यु म्यानिपुलेट स्टक. तर त्यो भनौँ न इट्स नट इलिगल एक्चुअली होइन. त्यो गर्न पाइयो, म त किनेकै हो सेयर होइन. मलाई यो बढ्छ जस्तो लाग्यो. मैले भनौँ न आज अप्पर तामाकोसीको भाउ 400 रुपियाँ छ, मलाई यो बढ्छ जस्तो लाग्यो म 440 किन्न सक्दैन र नपाउने मैले, त्यो त पाइहाल्छ नि हो. तर मैले भने नि भने स्पुफिङ गर्न पाउने त्यो आफ्नो ठाउँ कुरा हो. तर तिनीहरूले त बाई नै गरे हो नि, तिनीहरूले त पेलेर प्राइस हाइक गराएको हो नि. अनि त्यसो न्युजहरू निकालेर त्यहाँ बकराहरू भेटाएर घुरेर दिएर पठाइदिएको पनि हो नि. सो यु थिङ्क अप्पर तामाकोसी has not that much of potential to give returns to the investors? कहाँ छ भनेको you just check the financial data. तिमीहरू त्यो फाइनेन्सियलको मान्छेहरू त्यो डेटा निकालेर थाहा भइहाल्छ दुधको दुध पानीको पानी हुन्छ. तर त्यो भन्दैमा माई बेस्ट सजेसन इफ इट इज गोइङ टु राइज विल यु बाई अर नट? टेक्निकली या. अनि त्यसपछि इफ योर सेटअप हेज फेल्ड विल यु सेल अर नट? Of course, I have to accept my failure. गर्ने त्यही हो कि लाइक भनौँ इट्स लाइक यु आर ट्रेडिङ द गोल्ड. अहिले 90,800 आजको रेट छ, तर यु नो द्याट सम पर्सन इज वान्टिङ टु बाई द गोल्ड फर 1,10,000 रुपियाँ अरे. अनि कसैले तपाईँले 1 लाख रुपियाँ बेचिरहेको छ, विल यु बाई फ्रम हिम अर नट? इट्स एज इन सिम्पल एज द्याट. 1,10,000 में you are sure that this guy is going to buy at 1,10,000 रुपियाँ and there is a buyer who is selling at 1 लाख रुपियाँ. त्यो भन्दा बाहेक अरू तपाईँले बायर भेटिरहनु भएको छैन, खालि मार्केट रेटमा त 92,800 देखिरहनु भएको छ. Will you take the trade or not? Right? As simple as that. अनि if you go on to sell that मान्छे अनि त्यो मान्छेलाई you are sure that he is going to buy, उसले भन्नु no I don't want to buy right now, will you now stop loss on that gold or not? सर अनि डु यु थिङ्क हाम्रो यो अब अझै पनि बङ्गलादेशमा पनि बङ्गलादेशले चाहिँ इन्डियाबाट नेपालसँग चाहिँ अझै गर्ने कुरा छ नि त, इलेक्ट्रिसिटी किन्ने कुरा छ, अझै पनि त्यो भइरहेको छ होइन. डु यु थिङ्क इट इज गोइङ टु अफेक्ट हाम्रो नेपालको हाइड्रो पावर कम्पनीजहरूको स्टक प्राइस? यस्तो हो, नयाँ आयाम खोलेको हो. वाट वी क्यान एक्चुअली एक्सपेक्ट इज भनौँ न इन दिज केसेस अफ इन्फ्लेसन होइन, यदि के रेट बढाउन सक्यो भने चाहिँ इट्स गुड. तर एनीले त फिक्सै गर्छ नि. त्यही त 4 रुपियाँ 80 पैसा र 8 रुपियाँ 40 पैसा छ होइन. बाई एनी मिन्स भनौँ न अब महँगी पनि त बढ्यो नि होइन. इट्स एनर्जी सेक्टर राइट. एनर्जी सेक्टरको सम्बन्ध एउटा एकदम रमाइलो कुरा के हुन्छ भनेदेखि फिक्स्ड भएको रेटमा यदि कहीँ कतैबाट केही एउटा
मिलाएर होइन हामीलाई अलिकति यो एकदमै मर्कै पऱ्यो किनभने हुन्छ नि लाइक द रेट इज फिक्स आई अन्डरस्ट्यान्ड द्याट बट इफ द इन्फ्लेसन इज किप्स अन गोइङ त्यो एडमिन एक्सपेन्सले त हरेक कम्पनीलाई लस दिइदिन्छ दिँदैन र 15% यो एक्युमुलेट गर्दै गयो अरे फर सपोज इन्फ्लेसन द एडमिन एक्सपेन्स पनि 15% बढ्यो तर रिटर्न त तपाईँको रेभेन्यू त तपाईँको 3% ग्रो भइरहेछ तपाईँको 15% यताबाट सबै ग्रो भइरहेछ ब्याङ्कको ब्याज पनि महँगो परिरहेछ सबै महँगो परेछ भनेदेखि त एट सम पोइन्ट दे मे निड टु रिभिजिट द्याट पोजिसन होइन तपाईँको 8.4 or 4.8लाई तपाईँले रिभिजिट गर्नु पर्ला अथवा बङ्गलादेशमा चाहिँ भनौँ न एउटा इक्जाम्पल 20मा दिने अनि हामीसँग 8.4मा लिने 4.8मा लिने यो होइन त्यो कुराहरू हुनसक्ला होइन त्यस्तो हिसाबले पनि हामीले हेर्ने बेलामा अलिकति सर्फेसली है मैले एकदम डिपली यो स्क्यान गरेको छैन सर्फेसली हेर्ने बेलामा इफ देयर आर अपर्च्युनिटिज फर हाइड्रो पावर सेक्टर त्यसमा चाहिँ राम्रो हुनसक्छ सो what do you think in your perspective अहिलेको लागि what do you think is the best sector to be in for any new investor as you also as per your analysis what do you suggest for investors to look for and what do you think investors should be looking at right now अहिलेको लागि ट्रेडिङ गर्न नआउने इन्भेस्टर्सहरू जो अहिले भर्खर यो 10-15 दिन टेक्निकल एनालिसिस सिकेका छन् 1 वर्ष टेक्निकल एनालिसिस सिकेका छन् म युँ भन्नेहरूको त अहिले हावा फुसिसकेको छ एक्ज्याक्टली lot of new investors actually त्यो पैसा क्लियर पनि गरेर रहेछ गुरुजीहरूको पनि सबैजनाको हावा फुसिसकेको छ हैन त्यो सबै हामीले त्यो भन्नै पर्दैन हजुर हजुर उनीहरूको एउटा भनौँ न न्यू इन्भेस्टरहरूको एउटा चाहिँ सबभन्दा इम्पोर्टेन्ट कुरा मलाई के लाग्छ है मलाई एकदम मेरो पर्सनल ओपिनियन के लाग्छ न्यू इन्भेस्टरहरूको एउटा एकदम गर्नै पर्ने कुरा चाहिँ के हो भनेदेखि इट्स नट जस्ट इन्भेस्टमेन्ट कि होइन यो खालि यत्तिकै पैसा डम्प गर्ने ठाउँ होइन कि स्टक मार्केट होइन बिकज इट्स अ रियल मार्केट वेयर पिपल क्यान सिरियसली अर्न मनी त मैले भने नि सिरियसली लुज मनी अल्सो कि सो दे निड टु बी भेरी भेरी केयरफुल वेन पिकिङ अप द सेक्टर वेन पिकिङ अप द स्टक एन्ड they should not go with speculation right away. Speculation like अब तुरुन्तै गर्छ भन्ने होइन प्लानिङ गरेर बिस्तारै सुरु गरेर अनि सानो फन्डलाई स्पेकुलेसनमा लगाउने त्यसको एक्युरेसी हेर्ने कति कमायो त कति गुमायो त होइन सानो फन्डलाई अनि एउटा फन्डले चाहिँ इन्भेस्टमेन्टमै फोकस गर्ने अनि यस्तो पर्सपेक्टिभबाट यतिखेर कुनै एउटा नयाँ इन्भेस्टरभित्र छिर्छ भनेदेखि उसले मार्केटबाट सक्सेस पाउन सक्ने प्रोबेबिलिटी एकदम हाई हुन्छ Okay, so let's say I'm a new investor. You are a new investor. I have 10 lakh rupees to invest. 10 lakh rupees to invest. Do I segregate 50% for investment and trading, or do I segregate how much do I segregate? मेरो विचारमा as the market is bottoming up, you go on more with from a long term investment perspective. Okay. You go more त्यो भन्न खोजेको मतलब लङ टर्म पर्सपेक्टिभबाट हामी हेर्ने बेलामा यु गो फाइन्ड अ हाइड्रो पावर सेक्टर इन्डस्ट्रीको सबभन्दा बेस्ट कम्पनी फ्रम अ लङ टर्म पर्सपेक्टिभ राइट अनि अब जस्तै एउटा सानो इक्जाम्पल होइन हामीले सेट इक्जाम्पल्सहरू गर्ने बेलामा धेरै कम्पनीहरू छन् हाइड्रो पावरमा विच आर सो अन्डर भ्याल्युड विच क्यान बी सो अन्डर भ्याल्युड होइन प्रडक्सनको फेजमा आएको छैन होला उसको रेभेन्यूहरू एकदम राम्रो हुनसक्ला उसको प्राइसको हिसाबले उसले त्यो राम्रो हुनसक्ला identify those companies and start investing slowly. So you have to find out the potential. Yeah, त्यस्तै गरेर you go on with the insurance sector. So insurance sector पनि लगभग धेरै हिट हानेको कम्पनी सेक्टर हो 60-70% वाइप आउट छ जस्तै आइजिआईकै केसमा होइन एनआइसिएलकै केसमा 1100-1200 रुपियाँको प्राइस अहिले 450-400 रुपियाँको आरएडी चलेर बसेको छ सेम विथ आई थिङ्क सबै इन्सुरेन्सको नन लाइफ इन्सुरेन्सको त देवर अहिले त प्री कोभिड लेभल भन्दा त्यति प्राइसमा लेभलमै होला पनि छ लाइफ पनि छ होइन सो ट्राई टु फिगर आउट दोज कम्पनीज विच रियली हेभ पोटेन्सियल तिनीहरूमा पनि अलिअलि इन्भेस्ट गर्ने कमर्सियल ब्याङ्कमा अलिअलि इन्भेस्ट गर्ने डेभलपमेन्ट ब्याङ्कमा गेट द बेस्ट आउट अफ दोज सेक्टर्स के भएको त नि अनि त्यसलाई अलिकति लक गरिदिने होइन अनि एउटा यो फर्स्ट फेजको इन्भेस्टमेन्ट भनेर छुट्याउने अनि सेकेन्ड फेजको इन्भेस्टमेन्ट वेन द मार्केट रिचेस एट दिस पोइन्ट त्यसपछि म फेरि गराउन भनौँ न मेबी यु क्यान स्टार्ट इन्भेस्टिङ एट 1800-1900 इन्डेक्समा तपाईँले इन्भेस्टमेन्टको सुरु गर्नुभयो किन बढ्यो भने बेच्नै पर्दैन नि फेरि 1700-1800 आउने फेरि त्यो त इन्भेस्टमेन्ट यु हेभ नट स्पेकुलेटेड अन दोज स्टक्स
अनि त्यसरी चाहिँ गर्ने बेलामा चाहिँ इन्भेस्टर्सहरूलाई चाहिँ एकदम राम्रो हुन्छ अनि त्यो स्ट्राटेजी लेयरिङको स्ट्राटेजिजहरू युज गरेर काम गर्ने बेलामा एकदम राम्रो हुन्छ पुरा बल्कै 2.5 लाख रुपियाँ यता किनेछ 2.5 लाख रुपियाँ यता किनेछ 2.5 लाख रुपियाँ यता किनेछ अनि यो त एकदम भ्यालुड स्टकहरू त्यो पनि एकदम भ्यालुड स्टक होल्ड गरेर बस्यो केही फरक पर्दैन क्यासमा त खाएर पनि म बाँच्न सक्छु यो स्टकबाट 10 लाख रुपियाँबाट म वर्षको 50-70 हजार रुपियाँ क्यास पुगेन त 10 लाख रुपियाँबाट 1 लाख रुपियाँ आउनु बन्ने हो तर 70 हजार स्टकबाट आयो त पुगिहाल्यो नि त्यसरी चाहिँ स्ट्राटेजिजहरू बनाउने हिसाबले अगाडि बढ्न सकिन्छ अनि त्यस्तोमा भनौँ न अनि स्पेकुलेसन गर्नको लागि भनेर अब सिक्नु पनि पऱ्यो टेक्निकल एनालिसिस गराएछ अहिले त हाम्रो टेक्निकल एनालिसिसको कोर्स यस्तो एडभान्स्ड लेभलको कोर्स हैन द रिजन द्याट वी हेभ बिन एबल टु अप्रोच एन्ड गो विथ अ लट अफ मासेस इज बिकज इट्स अ हेभिली एडभान्स्ड कोर्स गेट वी ह्याड बिन अफरिङ एट जस्ट 2500 रुपिस इट्स टु गुड अफ अ डिल कि होइन जसले त्यो कोर्स ल्याएछ मलाई फोनै गरेर आउँछ सर यो त बबाल दामी कोर्स हो मैले त एकदमै राम्रो यो पढ्न पाएँ भन्ने हिसाबले फोन गरेर ल्याएर आउँछ अनि मैले भने नि जुन मैले $5,000 पे गरेर मैले जुन चाहिँ मैले आफ्नो इन्भेस्टमेन्ट गरेर जे कुरा सिकेको हो त्यसको निचोड 1200 घन्टा 1200 मिनट होइन त्यसको निचोड मैले यसमा दिएको 2500 रुपियाँमा आई थिङ्क द्याट्स अमेजिङ फर न्यू इन्भेस्टर्स पनि एक्ज्याक्टली एकदम त्यो त बागन डिलै हो इट्स लाइक बाइबल अफ दि बाइबल नै भयो एक्ज्याक्टली फर टेक्निकल एनालिस्ट मलाई कतिजना त्यो पढिसकेपछि मलाई प्लिज मलाई अब म चाहिँ यसैमा मैले लागेँ मलाई मेन्टर गरिदिनु भन्ने हिसाबले कतिजनाले फोन गरेर आउँछ अनि यो त एकदम हुन्छ नि उनीहरूलाई फसेको मान्छेहरूले स्पेसली के जति बेला उसले हेर्छ त्यो हेर्ने बेलामा त्यहाँ भएको कुराहरू सबै एभिडेन्टले त्यहाँ गएर उनीहरूलाई चाहिँ हुन्छ हेन्स प्रुभड मेथड नै हो नि त हामी त गरेर देखाएकाहरू हो कि हामी खालि थ्योरी मात्रै पढाएको होइन कि वी आर लाइक भनौँ न वी आर हामीले के भन्छ प्र्याक्टिस वाट वी के प्रिच होइन त्यही अनुसारकै हामीले स्ट्राटेजिजहरू एन्ड यु डु हेभ दि न्युजलेटर टु प्रुभ योर त्यो त एक्युरेसी त्यही छ आई थिङ्क त्यो हिसाबले हामीले गरेकोमा होइन अब त्यो सिक्ने त इट सुड बी अ नेभर एन्डिङ प्रोसेस के त्यो लर्निङ भने म अहिले पनि मेरो बिस्तारै त्यो प्र्याक्टिसहरू गरिरहेको हुन्छु म बाहिरको मार्केटहरू हेरेर आउँछु मैले कहाँ मिस्टेक कति भोलाटिलिटी छ होइन जस्तै गोल्ड मार्केटै हेर्नु कति भोलाटिलिटी छ होइन त्यो सबै हामीले चेक गरेर आउँछौँ अब आजै कति गर्यो 800 रुपियाँ है 700 रुपियाँ गर्दै झर्दैछ पर तोलामा 700 रुपियाँ झर्दैछ नि त्यस्तो यो भोलाटिलिटीहरू हामीले स्टडी गर्ने त्यहाँ टेक्निकल एनालिसिस युज गर्ने स्टडी गर्ने त्यही त हो नि आफ्नो भनौँ न त्यो लर्निङ सुड बी अ नेभर एन्डिङ प्रोसेस सो आई थिङ्क अनि त्यहाँबाट एउटा एकदम बोइल डाउन टु एउटा स्ट्राटेजी डेभलप गर्ने कि जुन चाहिँ हुन्छ नि सबभन्दा बेस्ट द्याट वर्क्स सो अनि त्यसैमा फाइन ट्युन गर्दै बस्छ एक्ज्याक्टली आई मिन सो द्याट इज the one of the important learnings I think I've gained from this conversation with you, Atit sir, is to try different things and look for what strategies worked. Exactly. And go with that, go with the flow. Don't try to go against the tide. Exactly. I mean, I think that is one of the learnings that will embed within me, and I think that will always be with me from this conversation. And I think we're done. Okay. I think this is the end of the podcast. Okay, thank you so much. I'm extremely sorry I took a lot of your time. No problem. Thank you, sir. Thank you for... I hope that this session will be helpful to the students. Your student or platform one. I hope that it will be helpful for the students. It will be. Mero yoda tips for the student के भनेदेखि नि एउटा मेरो भित्र मनदेखि एउटा एकदम सबैजनाले एकदम ध्यान दिएर सुन्नुपर्ने कुरा start in your investment journey as early as possible. As early as possible. Age should not be a factor. हुन्छ नि कहिले कहीँ कसो मान्छेले के भन्छ भर्खर त 20 वर्षको हो के यस्तो भर्खर त नो start as soon as possible. Get those learning curves as soon as possible. Failure खाऊ. Get hit by all those के भन्छ जति पनि यो टसल्सहरू हुन्छ नि त्यो सबै एक्सपिरियन्स एज अर्ली एज पोसिबल गऱ्यो भनेदेखि यो हुन्छ नि जति बेला माइन्ड एकदम सार्प भइरहेको हुन्छ नि त्यति बेला पनि कमाउन सकिन्छ है त्यति बेला पनि कमाउन सकिन्छ यो बिस्तारै अब लाइक भनौँ म 42 कति भयो 42 बिस्तारै अलि चाहिँ डल हुँदो रहेछ कि हजुर सो राइट हो न 20s तिर त त्यो सबै कुरा वी ट्राई टु डु एभ्रिथिङ राइट होइन त्यो सबै जट डाउन गरेर गेट इन्टु द इन्भेस्टमेन्ट जर्नी अल्सो हेर एउटा कुरा मैले
यत्रो इन्टरप्रेन्योरसिपको मैले काम गरेर कमाइ हरेक दिन बिहानको 7 बजेदेखि रातिको 9 बजेसम्म 8 बजेसम्म कहिलेकाहीँ रातिको 12 बजेसम्म कहिलेकाहीँ 24 घन्टा कहिलेकाहीँ 36 घन्टा केटाहरूसँग हाम्रो डोज नै बियर खायो काम गरेछ त्यस्तै काम गरेर अर्निङ गरेको यो इन्भेस्टमेन्टले राइट वे निकालिदिन्छ क्या that persistence, that hard work, I think that dedication has brought you this far, and to bring out the DA, the data analytics, what you brought today. मैले त्यो भन्न खोजेन लाइक इन्भेस्टमेन्ट भनेको investment overall start on as soon as possible, learn all these things as soon as possible. मलाई मेरो कोही मेन्टरले त्यति बेलामा ए अतीत यो सुरु गर त तिमीले भनेर 2001 मा यदि मलाई भन्दा पनि भनिदिएको भए र मैले त्यो लर्न गरेको भए मेरो 20s मा म त्यो लर्न गरेको भए आई could have been in a much better position than where I am right now. If you had started early as possible. Exactly. So my tips to all you guys, get started as early as possible. As early as possible. आजै अहिले नै भोलि नै भोलि नभनौँ आजै अहिले नै सुरु गर ट्रेडिङ नाउ ट्रेडिङ इन द जोन किताब पढ्न थाल साइकोलोजी अफ मनी किताब पढ्न थाल इन्टेलिजेन्ट इन्भेस्टर किताब पढ्न थाल त्यहाँबाट तिम्रो आफ्नो जति कन्क्लुजन्सहरू ड्र गर्छ त्यहाँबाट स्टक मार्केटमा इन्भेस्टमेन्ट गर्न थाल टेक्निकल एनालिसिस पढ्न थाल मेरो 2500 तिर्नु पर्दैन द्याट्स फाइन युट्युबमा भिडियोजहरू हेर्न थाल होइन हाम्रो क्वेसन चाहिँ हामीले चाहिँ खालि टाइम मात्रै सेभ गर्दै आऊ होइन भनौँ न त्यो प्रोफेसनल्सहरूको लागि गर यु वर्क यर वे आउट राइट अवे starting early. Yeah, and you'll thank me later. अतीत सरले यस्तो भन्नुभएको थियो यो चाहिँ मैले फलो गरेँ भने कसैले गरेछ भनेदेखि द्याट पर्सन विल डेफिनेटली थ्याङ्क मी लेटर अब द वाट यु वान्ट टु डु वाट यु वान्ट टु बी त्यो पनि त एकदम इम्पोर्टेन्ट छ नि होइन लाइक इफ यर प्रायोरिटी इज कलेज आउने केटिज आउने आई हेभ नथिङ टु से द्याट्स अ डिफरेन्ट थिङ द्याट्स अ डिफरेन्ट थिङ But if you want to really succeed in life, if you want to get to the niche of what needs to be done for success, this is it.